नमस्कार आदि दर्शक, आज को जनता जान्न चाहन्छन् कार्यक्रममा हामी मुख्य सचिवमा शंकर दास बैरागीलाई सरकारले नियुक्त गरेको छ। हामी बधाई दिन चाहन्छौँ, सफलताको शुभकामना दिन चाहन्छौँ। हाम्रो देश नेपालमा प्रशासनको कुरा गर्दाखेरि, कर्मचारीको कुरा गर्दाखेरि महत्त्वपूर्ण भूमिका हुन्छ। देशको विकास र समृद्धि भ्रष्टाचार रोक्नको लागि, जनताको मन जित्नको लागि, सरकारलाई सफल बनाउन लगाई। त्यसैले आजको कार्यक्रममा हामी उहाँलाई नयाँ मुख्य सचिवमा आउनुभएको शंकर दास बैरागीलाई शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र आगामी दिनमा उहाँले यो देशको 3 करोड नेपाली जनताको मन जित्न सक्नुहुन्छ सक्नुहुन्न, कर्मचारी तन्त्रलाई उहाँले सुधार्न सक्नुहुन्छ सक्नुहुन्न, हामी उहाँसँग पनि बहस गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा महत्त्वपूर्ण नियुक्तिहरू गर्नुभएको छ, सरकारले गरेको छ। अमेरिकाको राजदूतमा पूर्व अर्थमन्त्री युवराज खतिवडालाई उहाँले चाहिँ नियुक्त गर्नुभएको छ, सिफारिस गर्नुभएको छ। किन राजदूतमा युवराज खतिवडालाई उहाँले सिफारिस गर्नुभयो अमेरिकाको लागि? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र लोकदर्शन रेग्मीले आजै मुख्य सचिवबाट राजीनामा दिएर राजदूत बन्न सफल हुनुभएको छ बेलायतको। उहाँलाई पनि हामी सफलताको शुभकामना दिन चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, अमेरिकाको र नेपालको सम्बन्ध, बेलायत र नेपालको सम्बन्ध प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ। उहाँले साँच्चीकै त्यहाँ बसेर नेपालको हित र नेपाली जनताको चाहनाअनुसार काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ त्यो हेर्न भने बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्रीले साँच्चीकै आज जो जसलाई नियुक्त गर्नुभएको छ उहाँहरूलाई सफलताको शुभकामना छ। तर पार्टीभित्र साँच्चीकै सहमति छ त? पार्टीभित्र एउटा मापदण्ड बनाइएको थियो छलफल गरेर नियुक्ति गर्ने भनेर, छलफल भएको कारणले यतिखेर असन्तुष्टि नआएको हो त? प्रचण्डको असन्तुष्टि बाहिर नआएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशमा पछिल्लो समय कोरोनाको सङ्क्रमणले जनजीवन अस्तव्यस्त पारेको छ, जताततै सन्त्रास छ र काठमाडौँ उपत्यका महासङ्कटमा छ। प्रत्येक दिन कोरोनाको सङ्क्रमणको सङ्ख्या बढेको बढै छ। यो अवस्थामा कसरी जानु पर्ला, पिसिआर टेस्टलाई कसरी तीव्रता दिनु पर्ला र निजी अस्पतालले बर्मलुट गरेका छन् उनीहरूलाई सरकारले चेतावनी दिएको छ कारवाही गर्ने भनेर, अब 2000 भन्दा बढी कसैले लिन नपाउनु भएको छ। पिसिआर टेस्टमा बर्मलुट, यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। सरकारले स्पष्ट रूपमा भनेको छ बढी शुल्क लिनेलाई हामी कारवाही गर्छौँ, दर्ता खारेज गर्छौँ भनेर। त्यसैले आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। हामी आज डाक्टर गोविन्द केसीको अनसनको बारेमा पनि चर्चा गर्न चाहँदैनौँ। सबैले भनेका छन्, सरकारले आज आधिकारिक रूपमा भनेको छ डाक्टर गोविन्द केसीलाई अनसन तोड्नुहोस्, अनसन स्थगन गर्नुहोस्, अहिले अनसनको बेला होइन, अहिले सरकारको ध्यान कोरोना रोकथाम र नियन्त्रणको लागि केन्द्रित भएको छ भनेर सरकारले आज स्पष्ट रूपमा भनेको छ। सरकारको प्रवक्ताको आज प्रतिक्रिया बाहिर आइसकेको छ, प्रदीप गुवालीको, यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी हाम्रो देशमा पछिल्लो समय महिला हिंसा बढेको छ, बलात्कारको घटना हत्तै बढेको छ। बझाङको सम्झना कामीलाई जसरी बलात्कार गरेर हत्या गरियो, त्यसपछि घटनाहरूको बारेमा, बलात्कारको बारेमा, महिला हिंसाको बारेमा पछिल्लो समय सबैको ध्यान केन्द्रित भएको छ। किन यस्तो भइरहेछ समाजमा? बाउले छोरीलाई बलात्कार गर्न थालेको छ, घरमा ससुराले बुहारीलाई बलात्कार गर्न थालेको छ। किन यस्तो घटना बढिरहेको छ? अपराध अपराध घटना किन बढ्यो? के कारणले बढ्यो? लकडाउन र निषेधाज्ञामा, कोरोनाको सङ्क्रमणको बेलामा के कारणले? आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हामीसँग आज विशेष व्यक्तिहरू हुनुहुन्छ। केही समयको विश्रामपछि म पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा 3 जना व्यक्ति त हुनुहुन्छ, तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मोहन अन्सारजी, कमल ओलीजी र कुबेर खटायजी, यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मोहन अन्सारजी, पछिल्लो समय हाम्रो देशमा बलात्कारको घटना हत्तै बढ्यो नि, के कारणले बढेर रहेछ? तपाईँले अनुसन्धान गर्नुभएको छ, समीक्षा गर्नुभएको छ? हामीले गत वर्ष यसको एउटा अनुसन्धान गरेका थियौँ। कसरी गरेका थियौँ भन्दाखेरि, 7 प्रदेशमा प्रहरी र कानुनको कार्यान्वयनको अवस्था भनेर हामीले विशेष गरेर बलात्कारलाई नै लक्षित गरेर हामीले एउटा अनुसन्धान गरेका थियौँ। र त्यो अवस्था कस्तो थियो भन्दाखेरि, कञ्चनपुरको घटनाबाट उठान भएको अवस्था थियो र हामीका आएका कतिपय उजुरीहरू, बलात्कार सम्बन्धी उजुरीहरू, र जुन उजुरी कस्तो प्रकृतिको थियो भन्दाखेरि, अनुसन्धानमा त्रुटि भएको, न्याय नपाएका, त्यसपछि प्रहरीकोमा उजुरी गरिसकेपछि गाउँबाट विस्थापित भएका, ती घटनाहरूलाई हामीले कम्तीमा पनि
14 वटा प्रतिनिधिमूलक घटनाहरु हामीले लिएर अनुसन्धान गरेका थियौँ र त्यसमा चाहिँ अब सौभाग्य भन्नुपर्छ यसलाई हामीले प्रहरीको राम्रो साथ पनि थियो र प्रहरी आइजिपी आफै सातैवटा प्रदेश हिँड्नु भएको थियो एआइजी आइजिपी दुवैजना सातैवटा प्रदेशमा हिँड्नु भएको थियो र त्यो अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि हामीले कुनै बनावटी घटना नेपाल प्रहरीको सहयोग र समर्थन प्राप्त छ हामीले कुनै बनावटी घटना त्यहाँ राखेकै थियौँ व्यक्ति आफै उपस्थित भएर त्यो मासमा हामीले के भोगेका छौँ अनुसन्धानको क्रममा ती व्यक्तिहरूले भन्नुभएको थियो आफैले बोल्नुभएको थियो हामी कुनै मिडियाको रिपोर्टिङबाट पनि त्यो कुरा अगाडि ल्याएको थिएनौँ हामी आफै भिक्टिमको घरमा पुगेर र भिक्टिम आफै त्यो उपस्थित त्यो ठुलो मासमा कमसेकम 350 जनाको उपस्थितिमा उहाँहरूले आफै त्यो कुराहरू अभिव्यक्त गर्नुभएको थियो र त्यो अनुसन्धान हाम्रो कस्तो थियो भन्दाखेरि आर्थिक पाटो सामाजिक पाटो त्यसपछि उजुरी गरिसकेपछि प्रहरी र अनुसन्धान अधिकारीको रवैया ती कुराहरूलाई केन्द्रमा राखेर हामीले अनुसन्धान गरेका थियौँ र हाम्रो एउटै उद्देश्य के थियो भन्दाखेरि अधिकांश हामीले सङ्कलन गरेका घटनाहरूमा दोषी भन्ने हामीले अथवा अनुसन्धान अधिकारी नै गलत देखिएका थिए आफैले सुन्नुभएको छ उहाँहरू प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ त्यहाँ प्रदेश सरकारी वकिल हुनुहुन्छ मुख्य न्यायाधिवक्ता हुनुहुन्छ प्रहरीको एआइजीदेखि उच्च स्तरीय प्रहरीका अधिकारीहरू हुनुहुन्छ सातै प्रदेशमा र उहाँहरू आफैले पनि त्यो रियलाइज गर्नुभयो यस्तो रहेछ जर्जर अवस्था एउटा घटना त यस्तो थियो एकजना महिलालाई उस विवाहित महिला भर्खर बिहा भएर अलिक दिन भएको थियो सायद मलाई लाग्छ 2 हप्ता भएको थियो एकजना जमिनदारले लगेर आफ्नो घरमा महिनौसम्म राखेर एक्सप्लोइट गर्नुभयो थुनेर त्यसपछि उहाँ गर्भवती हुनुभयो र त्यहाँबाट उहाँ भाग्नुभयो र अहिलेसम्म उहाँ विराटनगरमा हुनुहुन्छ उहाँको न्यायको पहल चाहिँ जारी छ हाम्रो देशमा पछिल्लो समय ऐन कानुनमा संविधानमा अब व्यापक रूपमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने बहस सुरु भएको छ है मृत्युदण्ड पनि दिनुपर्छ बलात्कारीलाई तपाईँहरू त्यतातिर जान सक्नुहुन्छ नेपाल सरकारले त्यो किसिमको निर्णय गर्न सक्छ तपाईँ त राष्ट्रिय सभाको सांसद मलाई बताउनुहोस् अवश्य पनि म चाहिँ अब राष्ट्रिय सभाको सांसद हुँ त्यो संविधानको संरक्षक हुँ होइन त्यो संविधान कार्यान्वयनको म कार्यान्वयनका लागि म प्रतिबद्ध छु त्यस अर्थमा पनि संविधानमा चाहिँ मृत्युदण्डको सजाय नभएको हुनाले संविधान चाहिँ गतिशील नै छ तर त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि मलाई लाग्छ अहिले तत्काल त सम्भव छैन होला तर आवश्यकता महसुस मृत्युदण्ड आवश्यक छ कि छैन यस्तै घटना हुँदै गएमा त्यो हामीले परिवर्तन गरेर मृत्युदण्डको व्यवस्था पनि गर्नुपर्ने अवस्था पनि आउन सक्ला यस विषयमा चाहिँ हामी सङ्घीय संसदका प्रतिनिधि सांसदहरू जम्मा भएर भेला भएर एउटा टास्क फोर्स पनि बनाएका छौँ र त्यसले चाहिँ एउटा दबाब सिर्जना गर्ने होइन ठाउँ ठाउँमा आवाज उठाउने ताकि हाम्रो आज जुन किसिमले छोरीहरू बलात्कृत भइरहेका छन् हिंसामा परिरहेका छन् आमाहरू दिदीबहिनीहरू बजेसम्म होइन एउटा सिनियर सिटिजन भइसके कि आमा पनि भइराखेको छ त्यस कारणले यो यस्तै किसिमले बढ्दै जाने हो भने होइन यसलाई नियन्त्रण गर्नको लागि यदि संविधान संशोधन गर्नुपर्ने अवस्था आयो भने र मृत्युदण्ड राख्नुपर्ने भयो भने पनि दुईवटा हाम्रा संसदका दुईवटा समितिले महिला तथा बालबालिका समितिले यसलाई अध्ययन अनुसन्धान गर्नको लागि निर्देशन पनि दिइसकेको छ राज्य व्यवस्था समितिले पनि यसमा के गर्न सकिन्छ भनेर गृह मन्त्रालयलाई चाहिँ निर्देशन दिएको छ त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ आवश्यकता भएमा जघन्य यो अपराधलाई चाहिँ नि कडा कानुनको रूपमा राज्य अगाडि उभिएर यो सजाय चाहिँ उनीहरूले पाउनुपर्छ दिनुपर्छ भन्ने किसिमले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ हामीलाई पनि कुबेर कटाजी ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि नेपाल प्रहरीले अनुसन्धान गर्दाखेरि फितौलो गर्छ दोषीलाई उम्कनको लागि मद्दत पुर्याउँछ भन्ने आरोप पनि छ नि पछिल्लो समय त्यो सही हो कि गलत हो ठ्याक्कै भन्नुहोस् सही गलत भन्ने भन्दा पनि नेपाल प्रहरीलाई जुन निर्दिष्ट कानुनले अथवा राज्यले जिम्मेवारी दिएको छ त्यो भित्र एउटा महत्त्वपूर्ण पाटो भनेको अपराधको अनुसन्धान त्यसको नियन्त्रण हो र त्यसपछिको भनेको शान्ति सुरक्षाको कुरो हो अब बाँकी रह्यो अपराध अनुसन्धानको कुरोमा
अब हाम्रा जति पनि अपराध अनुसन्धानमा खटिएका प्रहरी कर्मचारी जति छन् सबै त्यो 100% एक्सपर्ट छन् त भनिदैन, तर जति हामीले प्राप्त गरेका तालिमहरू अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरिका भोगेका अनुभवहरू अथवा हामीले अनुसन्धान गर्दै जाँदा विगतमा गर्दै जाँदा त्यो लेसन लर्नका रूपमा लिएका अनुसन्धानका पाटोलाई लिएका रूपमा अगाडि बढ्दै जाने हो। त्यसमा हामी कानुन त हामीलाई निर्दिष्ट गरेको जो फौजदारी अभियोगका कुराहरू अथवा अनुसूची एकमा अन्तर्गत पर्ने मुद्दाहरूलाई बलात्कारको मुद्दा जो छ त्यो लगायत अरू पनि अपराधका मुद्दाहरूलाई बलात्कारको घटनाको कुरा गर्दाखेरि प्रवक्ता ज्यू नेपाल प्रहरीले संरक्षण गरेको कुरा पनि बाहिर आछ है धेरै ठाउँमा नेपाल प्रहरीले संरक्षण अपराधीलाई दबाब आउँछ अपराधीलाई उम्काउनलाई त फेरि मुद्दालाई फितलो बनाउँछ कमजोर बनाउँछ त्यो होइन होइन त्यो कुनै हालत त्यसरी गर्नै मिल्दैन। हामीलाई त्यो अनुसन्धानको पनि एउटा निश्चित मापदण्ड छ त्यसरी त्यो मिल्दै मिल्दैन भने तपाईँ गर्न पनि मिल्दैन मिल्दैन। यदि कदा त्यो किसिमको चाहिँ कुनै प्रहरी कर्मचारीबाट यदा कदा त्यस्तो किसिमका चाहिँ जघन्य अपराधको केसमा विशेष गरी यो रेपको केसमा त छलफल भन्ने हुँदै हुँदैन निर्णय गरेका मान्छे पञ्चायती भन्छ तराईतिर पञ्चायती दोषीलाई तपाईँले संरक्षण गर्नु भएको छैन त्यसो भए दोषीलाई संरक्षण गरेका छैन गर्नु पनि हुँदैन गरिँदैन पनि दोषीलाई पक्राउन सक्नु भएको छैन अपराधीलाई त्यो कुरा पनि बाहिर आएको रेपको केसमा भन्ने भने मोर देन 80% नेपाल प्रहरीले सक्षम भएको छ। अब यता कता 20% अथवा 18-20% को हारिमा अझै बाँकी छ जस्तो दुई हप्ता अगाडिको म एउटा उदाहरण दिन्छु। दुई हप्ता मात्रै भएको छ मलाई एक ठाउँबाट फोन आयो ठाउँ पनि भन्दिनँ एक ठाउँबाट मलाई फोन आउँछ र फोन आइसकेपछि मैले त्यो सम्बन्धित ठाउँको प्रहरी अधिकारीलाई म कुरा गर्छु तर म यति सक भए म त्यो फोन राखेर घरको भर्याङ उक्लिँदैछ अर्को पक्षको फोन आउँछ मेरो कुरो चाहिँ प्रहरी अधिकारीबाट सम्बन्धित व्यक्ति जो आरोपित छ उसकोमा पुगिसक्यो तपाईँले किन फोन गर्नुभएको थियो नगरिदिनुहोस् म यति सक भए मेरो फोन यति फास्ट कसरी रिले भयो कसरी रिले भयो यो भर्खर दुई हप्ता अगाडिको कुरो यो यो मलाई जानकारीमा मेरो लागि सकिङ चाहिँ मेरो लागि एउटा आश्चर्यचकित के लाग्यो भन्दाखेरि एउटा पक्ष म यो झुटो कुरो होइन अहिलेकै अब राजनीतिक दल भनौँ न अहिलेकै पार्टी सरकारमा भएको पार्टीबाटै दुईवटा अब त्यो बेलामा दुईवटा फ्याक्सन थियो अहिले एउटा भइसक्यो भनौँ न अथवा त्यो बेलाको दुईवटा पार्टी एउटा भइसक्यो एउटा पक्षले हुँदैन भन्छ एउटा पक्षले होइन गर्नुपर्छ भन्छ बलात्कार जस्तो केसमा यो प्रवृत्ति आज पनि हावी छ हाम्रो समाजमा देखिएछ हावी छ र मैले जति पनि अनुसन्धान गरेका थिएँ मैले जति पनि अनुसन्धान गरेको थिएँ होइन अब समाजभित्रका कुराहरूलाई चाहिँ चिर्ने फाड्ने सबैको दायित्व होला आफ्नो तर्फबाट फेरि अर्को अनौठो पार्ट अर्को अनौठो यहाँनिर कस्तो छ भन्दाखेरि हाम्रो तर्फबाट त्यो किसिमको यदि अब मान्यज्यूले भने जस्तो त्यो किसिमको हामी कहाँ सूचना आएको छैन यदि त्यो प्रहरी कर्मचारी जोसुकै होस् जोसुकै दर्जासँग सरकार राख्दैन यदि त्यो किसिमको चाहिँ त्यसबाट चाहिँ त्यो किसिमको क्रियाकलाप हुन्छ भने त्यो चाहिँ कारवाही हुन्छ होइन हामीले त धेरै आशा भरोसा गरेर प्रहरीलाई त्यो सूचना दिन्छौँ नि हामी त हाम्रो लागि त प्रहरी हो आशा भरोसाको केन्द्र भनेको र हामीले प्रहरीलाई भन्छौँ सम्बन्धित केसमा अनुसन्धान गर्नुहोस् भनेर भन्छौँ नि त्यसको केही न केही कारण हुन्छ त्यसको केही न केही धरातल यथार्थ हुन्छ यत्तिकै हामी भन्दैनौँ र हामी कहाँ यत्तिकै पनि आउँदैन तर अवस्था कस्तो छ भन्दाखेरि कुनै उजुरी गइसकेपछि ल जानुहोस् तपाईँसँग अहिले पनि 24 घन्टा छ घर जानुहोस् आफ्नो उजुरी दर्ता नगरिकन घर पठाइदिएको हुन्छ उजुरी लिएर गएको मान्छेलाई जानुहोस् आफ्नो घर जानुहोस् तपाईँ त्यही समाजको मान्छे हो तपाईँ जानुहोस् आफ्नो धर्मलाई साक्षी राखेर भोलि आउनु है तपाईँले तर्साउँदै हुनुहुन्छ कि त्यो व्यक्तिलाई कोमलजी सही हो जनताको प्रतिनिधि भन्नुहोस् जनता जान्न चाहन्छ त्यो व्यक्ति तर्सेर जब फर्किन्छ नि त्यो महिला एउटा तर्सेर जब घर फर्किन्छ नि ए बाबा अब मैले धर्मलाई साक्षी मारे म त कानुनको आड भरोसामा गएको मान्छे हो नि त मैले धर्मलाई साक्षी राखेर भोलि फेरि फर्केर आउनु छ त्यहाँ कस्तो हालत होला उसको
प्रहरीको प्रवक्ता पनि यही हुनुहुन्छ हैन उहाँले भनेपछि अब यसमा हामीले मैले चाहिँ यो होइन होला भन्ने कुरै आएन किनभने उहाँको हामीले मुखारविन्दबाटै सुनिराछौँ अहिले हेरि पनि राछौँ हैन त्यसकारण यो हुनु ज्यादै दुर्भाग्यपूर्ण कुरा हो सरकार कदापि पनि त्यस्तो सरकारको ध्येय पनि छैन हैन हामी सांसदहरूको पनि ध्येय छैन तर कतै कतै स्थानीय स्तरमा जनप्रतिनिधिहरूबाट पञ्चायत बस्ने अथवा मिलापत्र गर्ने काण्डले गर्दाखेरि चाहिँ केही अवस्थाहरू जटिल बनेका चाहिँ डेफिनेटली छन् जस्तै अहिले सम्झना कामीको कुरा पनि त्यही नै हो त्योभन्दा पहिला त्यो व्यक्ति अब प्रहरीले स्वयं भनेको छ कि पहिला पनि ऊ एउटा अपराधमा संलग्न भइसकेको रहेछ पाउमा चाहिँ 500-500 रुपियाँ राखेर ढोग्न लगाएर चाहिँ जनप्रतिनिधिले गरेका छन् त्यति मात्र होइन मैले रूपन्देहीमा वैशाख 9 गते एउटा घटना भयो 13 वर्षको बालिकालाई 26 वर्षको एउटा पुरुषले बलात्कार गरेपछि 10 गते चाहिँ नि जाजरकोटको घटनाले गर्दाखेरि त्यो अलिकति मिनिमाइज भयो तर त्यो 13 वर्षको जो केटीलाई बलात्कार गर्यो त्यो चाहिँ उनी चाहिँ पाछी समुदायकी थिइन् ऊ केटा चाहिँ नि माथिल्लो जात भन्छन् नि 52 छेत्री जातको मान्छे थियो त्यस कारणले वडा अध्यक्षले नै स्वयं त्यो उसलाई बोलाएर उनीहरू मिलापत्र गरेर त्यही केटाको घरमा लैजानेमा बिहा गरेर लैजाने मिलाइदिएर जबरजस्ती उसले बिहा गरेर लानु पर्यो र उनी एकल महिलाले पालेकी छोरी थिइन् सानो बच्चा 13 वर्षको अर्को जातको घरमा मन्जुरी बिना पठाइदिए जबरजस्ती मिलापत्र गरेर पठाइदिइसकेपछि उसले यति त्यहाँ प्रताडना भोग्नु पर्यो यति उसले चाहिने सहन नसक्ने उसको जीवनमा चाहिने घटना आइपऱ्यो कि ऊ झुन्डेर आत्महत्या गरिन् रुखमा झुन्डेर र पछि अहिले त्यो केस न्यायालयमा छ रूपन्देहीको कुरा हो न्यायालयमा छ तर वडा अध्यक्षलाई सोद्धा वडा अध्यक्षले के भनेका छन् भने त्यहाँ चाहिँ मैले त होमा हो मिलाइदिएको हुँ भनेर भनेको छ ल हेर्नुहोस् कस्तो गैर जिम्मेवारी कुरा त्यस कारणले यस्ता केसहरू न्यायिक समितिमा जाने पनि होइन हामीले बुझ्नु पर्यो होइन त्यसैले चाहिँ वडाले मिलाउने कुरा पनि होइन अघि प्रवक्ताज्यूले पनि भन्नुभयो कि यो चाहिँ यो त कारवाही गर्ने यो त एकदमै र अहिले 12 को पनि एउटा केस अस्तिको अहिले मात्रै आइराखेको छ कि उनको परिवारलाई धम्की दिइराखेको छ कि ल मिलाउने भए मिलाऊ नमिलाउने हो भने चाहिँ नि तिमीहरू सुतेको सुतै पनि हुनसक्छौ है भन्ने खालको पनि आइरहेको छ ल हेर्नुहोस् टेररको पनि एउटा मान्छेलाई आतङ्कित पार्नुको पनि एउटा सीमा हुन्छ अन्यायको पनि एउटा सीमा हुन्छ यस्तो मा चाहिँ नेपाल प्रहरी चाहिँ सशक्त रूपले अगाडि उभिनै पर्छ यो चाहिँ हो किनभने हामी त त्यहाँ जान सक्दैनौँ होइन हाम्रो त्यो काम पनि होइन दायित्व चाहिँ प्रहरीकै हो तर यस्तोमा चाहिँ फेरि इमिडिएट हुनु पर्यो तत्काल एक्सन ओरिएन्टेड हुनु पर्यो र तुरुन्तै जानु पर्यो र तुरुन्तै चाहिँ नि कारवाही गरेको परिणामै देखिनु पर्यो र उनीहरूलाई चाहिँ संरक्षण पनि दिनु पर्यो जस्तै अहिले अब जति पनि यस्तो केसमा परेर उनीहरू अलपत्र परिराखेका छन् उनीहरूलाई संरक्षण दिनु पर्यो त्यसपछि राज्यलाई चाहिँ भन्नु पर्यो ल कहाँ राख्ने त भनेर अनि राज्यले सेल्टर पनि बनाइदिनु पर्यो उनीहरूको लागि होइन होइन अहिलेको अवस्था कस्तो छ भन्दाखेरि नि प्रहरीसँग एउटा विशिष्टीकृत सेवा छ हेर्नुहोस् होइन छ नभएको होइन नभएको चाहिँ भन्दैन होइन नभएको होइन छ उसँग छ तर कस्तो सिचुएसन छ भन्दाखेरि होइन आजको दिनमा हामीले विश्लेषण गर्ने हो भने नेपाल प्रहरीको दक्षता त्यो लेभलको पुगिसकेको छ ढिलो चाँडो परिणाम निस्किन्छ र दिन्छ पनि तर कस्तो अवस्था भइदियो भन्दाखेरि माइनर रेपका घटनाहरू जति पनि छन् नि त्यहाँ हामी अलिकति केलाएर हेर्ने हो भने प्रहरीका त्रुटिहरू पर्याप्त देखिन्छ पहिलो त्रुटि कहाँ देखिन्छ भन्दाखेरि जब गाउँ समाजमा मिलाएको कुराहरू जब बाहिर आउँछ नि त्यसमा कहीँ न कहीँ कोही न कोही तल स्तरको कर्मचारी संलग्न भएको देखिन्छ त्यस कारण यो चाहिँ तत्काल रोकिनु पर्यो र प्रहरीको जुन विशिष्टकृत सेवा छ बलात्कार अनुसन्धानमा त्यो डिप्लोइमेन्ट हुनु पर्यो यो सामान्य व्यक्तिले अनुसन्धान गर्ने होइन यो घटनाको त्यसपछि दोस्रो कुरो राज्यले बनाएका जति पनि अब भनौँ न विशेष गरेर बलात्कार अथवा यौनजन्य हिंसाका पीडितहरूको लागि जति पनि सेफ हाउस छ नि त्यो सेफ हाउसमा प्रहरीको पहुँच हुनु पर्यो प्रहरीको पहुँच अहिले पनि त्यो सेफ हाउसमा छैन प्रहरीले उद्धार गरेर माइनर छ भने आफ्नै थुना कक्षामा राख्नुपर्ने सुताउनु पर्ने अवस्था आज पनि छ होइन
त्यसपछि अर्को हामीले गर्न नसकेको के हो भन्दाखेरि सरकारी वकिल र नेपाल प्रहरी को जोइन्ट इन्भेस्टिगेसन अगाडि बढ्नुपर्छ। यो प्रमाण बुझ्ने काम देन एन्ड देयर हुनुपर्छ, त्यो पछि पछि होइन, पछि गर्ने कुरा चाहिँ होइन। त्यसपछि अर्को हामीले गर्न नसकेको, आजको दिनसम्म पनि गर्न नसकेको, जति पनि महिला हिंसाका घटनाहरू आउँछन् नि कोरोनाले गर्दाखेरि भोलि आउनु भन्ने होइन, अथवा यो विपद आइसक्यो अब भोलि आउनु अथवा पर्सि आउनु भन्ने होइन। कहाँ तपाईँले महिला हिंसाको कुरा गरेको, हामी त कोरोनासँग जुझ्दैछौँ। सो त्यस्ता कुराहरू बिर्सिनु पर्यो। त्यसपछि स्वास्थ्य कर्मी प्रहरी, हामीले सायद मलाई लाग्छ कोमलजीलाई पनि थाहा होला यो कुरा, प्रहरी प्रवक्ताजीलाई त यो थाहै छ, ओसिएमसी भन्ने कुरा एउटा गठन भएको थियो नेपालमा, र त्यो ओसिएमसी हरेक प्रहरीको, प्रहरी स्वास्थ्य कर्मी त्यसपछि सरकारी वकिलको संयुक्त जोइन्ट इनिसिएटिभ होइन, जोइन्ट इनिसिएटिभ थियो। कुनै पनि घटना घटनासाथ उसलाई प्राप्त हुने हरेक सुविधा त्यहाँबाट दिइन्थ्यो। त्यो कता हरायो, कता हरायो जस्तो लाग्छ, कता हरायो भन्नुहोस् त? हराएको छैन, काम गरिरहेको छ, ओसिएमसीले काम गरिरहेको छ। प्रत्येक जिल्लामा जो हस्पिटल हुन्छ त्यहाँ पुलिसको अलिअलि जानकारी भएको, त्यो सम्बन्धी मेडिकल्ली पनि सामान्य जानकारी भएको महिला प्रहरी कर्मचारीहरूले हामीले त्यहाँ एट्याचै गरेको छौँ जिल्लामा। सिभिल पुलिस प्रहरी बाहेक, पुलिस प्रहरी अरू सेक्युरिटीको हिसाबले पनि गर्छ, महिला प्रहरी ओसिएमसीकै मेम्बरको हिसाबले अर्को गभर्मेन्ट साइडबाट उसलाई राहत दिने गरेर महिला स्वास्थ्य कर्मी पनि हुन्छ ओसिएममा, त्यो अहिले पनि छ। र बाँकी रह्यो अब यो रेप केसको, स्पेसल्ली रेप केसकोमा अब बाहिर मिलाएको केसलाई चाँडो इनिसिएसन प्रहरीले लिनुपर्छ, देन एन्ड देन प्रहरीले चाहिँ एक्सन लिनुपर्छ भन्नेमा चाहिँ अब हाम्रो मुद्दाको प्रक्रियागत अनुसार चाहिँ लिने हो। जस्तो हाम्रो त्यहाँ घटनास्थलकादेखि लिएर थुप्रै छन्, जब प्रहरी कहाँ त्यो गुनासै नआइपुग्दा अब हो कि होइन भनेर अन्दाज गरेर जाने सवाल हुँदैन। जबसम्म हाम्रो नोटिसमा आएपछि हामीले प्रहरी चौकीमा पुग्यो म बलात्कार भएको छु भनेर, अनि त्यतिखेर सिधै त्यो केसको जाहेरी नै चाहिँदैन, प्रहरीले आफै सम्भवतः एक दुईवटा जिल्ला बाहेक 57 जिल्लामा चाहिँ अहिले पनि, अहिले हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ र त्यसको इनिसिएसनमा तुरुन्त त्यो जाहेरी नै हामीले लेखिदिने भन्ने प्रावधान छ। हामीले लेखेका थुप्रै छन्, तपाईँ अस्ति सप्तरीको जो बोक्सी भनेर पिटिएको घटना सुरुमा पुलिसकामा चाहिँ आउँदाखेरि कुटपिटको घटना भनेर चाहिँ जानकारी मात्रै आएको हो। त्यसपछि हामीले थाहा पाउने बित्तिकै त्यो बोर्डरबाट 500 मिटरको डिस्टेन्समा पर्छ, अब मान्यज्यूलाई चाहिँ थाहा होला त्यो एरियामा चाहिँ म पनि बस्यो भएर मलाई थाहा छ, त्यो 500 मिटरको एरियामा छ। थाहा पाउने बित्तिकै मैले नै एसपीलाई फोन गरेर ए यस्तो हुनसक्छ है तराईको मामलामा, त्यो होइन अरू घटना हुनसक्छ, आफै इनिसिएसन देऊ भनेपछि पछि त्यहाँ बोक्सीको आरोपले पिटेकोदेखि लिएर आयो, अहिले त्यो अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। थुप्रै घटना छन्, जस्तो हाम्रो मान्य कोमल अलीजीले भनेको रूपन्देहीको घटनाहरू, त्यो यस्ता घटनाहरू हाम्रो अनुरोधै भनेको के हो भने नेपाल प्रहरीको अनुरोधै हामीले प्राप्त साधन स्रोतलाई बढी भन्दा बढी प्रयोग गरेर हामी अनुसन्धानमा चाहिँ अगाडि बढेको अवस्था हो। यसमा सबैले, अरू पक्षले पनि अझ यस्ता किसिमका, विशेष गरी महिला हिंसा सम्बन्धी, यौनजन्य हिंसा सम्बन्धी, रेप सम्बन्धीका घटनाहरूको इनिसिएसन अलि उजागर गरिदियो भने अझ यी घटनाहरूलाई चाहिँ कम्प्रोमाइज अझ अथवा कम गर्नको लागि सबै सक्षम हुन्छ, प्रहरीले पनि आफूलाई अगाडि बढाउन सजिलो हुन्छ। किनभने सूचनाको स्रोत भनेको त के हो त, नेपाल प्रहरीको भनेको ज आम नागरिक हो। जस्तो बजाङकै कुरा गरौँ न, तपाईँलाई थाहा छ सम्झना कामीलाई बलात्कार गर्नुभन्दा पहिला उसले चाहिँ एकजनालाई बलात्कार गरेको थियो नि त, त्यतिखेर त्यहाँ मिलुमतो गरियो, पञ्चायती राख्यो, मिलाइयो, त्यसैले उसले अर्कोलाई गएर बलात्कार गरेर सम्झना कामीलाई कलम चालेको भए त्यहाँ अर्को घटना घट्थेन नि त, अपराधी उम्किन पाउँथेन। पहिलाको घटना, त्यो घटना त प्रहरीका नोटिसमै आएन, अहिले अनुसन्धान गर्दा त्यो नोटिसमा आएको हो। अहिले त्यो भएपछि जब प्रहरीले चाहिँ अब इनिसिएसन दियो, पहिला यसको जब विगत चाहिँ हिस्ट्री त्यो रहेछ भनेर अहिले आएको, त्योभन्दा अगाडिको त थाहा थिएन, त्यसैले हो त्यो अनुसन्धानको पाटो। त्यसैले अब कतिपय कुराहरू त लेसन लर्नको हिसाबले यो हुनसक्छ भनेर अब प्रहरीले त्यता चनाखो दिनु अथवा त्यता ध्यान दिनु एउटा पोजिटिभ पार्ट हो, त्यसमा लाग्न जरुरी छ। तर कतिपय कुराहरू सबै सूचना, पहिलो कुरो भनेको त प्रहरीलाई सूचना हो, सूचना विभिन्न माध्यमबाट अथवा टेलिफोन, अरू अरू अहिले त थुप्रै माध्यम छ, हाम्रो प्रहरीकै पनि मोबाइल एप्सदेखि लिएर फेसबुक ट्विटर सबै छ नि, तपाईँले अहिले देख्नुहुन्छ हाम्रो फेसबुक ट्विटरमा इमिडिएटली रेस्पोन्स गर्छौँ हामी,
विदिन आवर दुई तिन घन्टा भित्र तपाईँको फेसबुकमा हामी सम्बन्धी आएको हामी चाहिँ रेस्पोन्स गरेका छौँ भनेको हामी त्यति संवेदनशील छौँ। विशेष गरी यो अपराधहरू भयो, यी ठुल्ठुला अपराध जस्तो गरी जघन्य अपराधहरू, विशेष गरेर यो अहिले रेपको कुराहरू गर्दैछौँ हामी, बलात्कार, रेप, एटेम्प्ट टु रेप, यी कुराहरूमा चाहिँ हामी अझ बढी चनाएको छौँ। यसलाई चाहिँ बढी संवेदनशील रूपले नेपाल प्रहरीले हेरेको छ, यसलाई अनुसन्धानको पाटोमा त झन् हामीले चाहिँ अझ बढी बृहत रूपमा जानु आफ्नो ठाउँमा छ। तर यसलाई चाहिँ अब कमी गर्नलाई चाहिँ सबैको तर्फबाट यसप्रति अलिकति सजग भएर सहयोग गर्न जरुरी छ जस्तो लाग्छ मलाई। भूकम्पको यो ऋषिजी राजनीतिक नेतृत्वले कसैलाई संरक्षण गरेको छैन, होइन? बिल्कुल छैन, कुनै पनि पोलिटिकल पार्टीको कुनै पनि यो राजनीतिक नेतृत्वले होइन, राजनीतिक नेतृत्वले बचाउने कुरा पनि होइन र बचाउने राजनीतिक कुरा पनि होइन। यो चाहिँ मान्छेको व्यक्तिगत चाहिँ नि मानवीयतासँग जोडिएको कुरा हो। यो हाम्रो समाजमा जुन किसिमले आचरण नैतिकतामा जुन स्खलन देखिरहेको छ नि, यसको उपज हो यो। यो चाहिँ नि प्रविधिको विकासको उपज हो, यो युवाहरूमा भइरहेको कुण्ठाको उपज हो। अशिक्षा, गरिबी, हाम्रो सोच होइन, आजको चाहिँ नि युवाहरूको बेरोजगारी, यी अनेक कुराहरूले गर्दाखेरि सिर्जना भएर र यसलाई चाहिँ यो समाजलाई रूपान्तरित गर्नको लागि जुन मनोपरामर्शहरू होइन, जुन किसिमका चाहिँ नि मान्छेलाई एक प्रकारको ऊर्जा प्रदान गर्ने, फेरि ऋषिजी एउटा कुरा भन्छु म, यो चाहिँ यस्तो समय समयमा चाहिँ आउँछ। जुन बेलामा भूकम्पको बेलामा यस्ता धेरै रेपका केसहरू पनि आएका थिए र अहिले कोरोनाको बेला पनि महिला आयोगले मात्रै अहिले भनेको छ कि सबैभन्दा धेरै केसहरू चाहिँ अहिले यही कोरोनाको बेलामा आएको छ। यति धेरै हिंसा हिंसामा परेका, तर अझ ऋषिजी कतिजनाले भन्नै सक्दैनन्, पहुँचमै छैनन्। उनीहरू भन्यो भने समाजबाट एक्लिन्छन्, समाजले घर परिवारले होइन होला भनेर विश्वास गर्दैन, गाउँघरमा भन्न सक्ने अवस्थै छैन। त्यसैले नेपाल प्रहरी यहाँ छ, म एउटा सांसद पनि हुँ, मेरो पार्टीकै सरकार छ होइन, तर हामीले चाहिँ एउटा के पनि नेपाल प्रहरीको घटना घटिसकेपछि अनुसन्धान गर्ने पाटो मात्र उहाँहरूको जिम्मेवारी होइन, स्टेट अफ माइन्ड भन्छ कि, त्यो चाहिँ नि म यो ठाउँमा सुरक्षित छु, म देशमा, मेरो देशमा म सुरक्षित छु भन्ने भावना नै उजागर गराउने काम हो सुरक्षाको, होइन? त्यस कारणले नेपाल प्रहरी त त्यसरी पिपुलसँग अट्याच भएर पिपुल टु पिपुल चाहिँ नि पुलिससँगै हिँडिराखेको हो। त्यस कारणले यो क्षेत्रमा प्रहरी छ, यहाँ प्रहरी छ, कानुन छ, म यो ठाउँमा सुरक्षित छु भन्ने हरेक व्यक्तिको हरेक व्यक्तिलाई प्रवृत्ति बढेको छ पछिल्लो समय हाम्रो समाजमा। बिल्कुल, त्यो जगाउने काम चाहिँ नि नेपाल प्रहरीले अझ अहम भूमिका निर्वाह गर्न सक्छ जस्तो मलाई लाग्छ। थप किनभने चाहिँ घटना घटिसकेपछि अनुसन्धान गरेर व्यक्तिलाई सार्वजनिक गर्नु त एउटा पाटो भइ नै हाल्यो, त्यो उहाँहरूको कामै भयो। घटना नदिनको लागि पनि, घटना नदिनको लागि वातावरण, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने काम चाहिँ नेपाल प्रहरीको हो। जुन सुरक्षामा जनतासँग घर दैलोमा उसको सामिप्यता भनेको नेपाल प्रहरीकै छ, सशस्त्र प्रहरी पनि होइन, नेपाली सेना पनि होइन। त्यस कारणले यो नेपाल प्रहरीलाई भनेर मात्र पनि हुँदैन, सुविधा सम्पन्न पनि बनाउनु पर्छ। त्यो अनुसारको चाहिँ नेपाल प्रहरीलाई अवसरहरू, अपर्च्युनिटीहरू के छन् त, आवश्यकता अरू अरू देशमा के भइराखेको छ त, यहाँ के गर्नुपर्छ त भन्ने कुराले सक्षम र सबल बनाउनु पनि पर्छ भन्ने लाग्छ। धेरै पटक अन्तर्क्रिया गरेर अन्तर्वार्ता लिएको छु प्रवक्ता हुँदाखेरि, उहाँले राम्रो छ काम गर्नु भएको छ है। तर मेन कुरा ऋषिजी अझ हामीले चाहिँ हाम्रो सामाजिक दायित्व पनि हो के, हरेक यो देशको नागरिकको दायित्व पनि हो। आमाले आफ्नो छोरालाई पनि सिकाउनु पर्यो कि बाउले पनि सिकाउनु पर्यो कि तिमी अब ठुलो भयो, यो उमेरमा पुगिसकेपछि तिम्रो अवस्था तिम्रो यो हुन्छ भनेर हरेक चेतना, उमेर अनुसारको नलेजहरू, शिक्षाहरू दिन जरुरी छ, स्कुलमा दिन जरुरी छ, कलेजमा दिन जरुरी छ, होइन? त्यस कारणले हरेक अभिभावकले पनि शिक्षाको हाम्रो देशमा कमी कमजोरी देखिएको छ, यसबारेमा पनि हामीले कुरा गर्नुपर्छ। किनभने मानिसमा नैतिकता भएन भने जे पनि गर्छौँ, इमान्दारिता भएन, अनुशासन भएन भने ठ्याक्कै मलाई मनअनुसारजी पछिल्लो समय बलात्कार घटना त बढ्यो होइन, के कारणले बढ्यो तपाईँले बताउनु भयो, अब रोकथाम र नियन्त्रणको लागि हामीले के गर्नुपर्छ त, कसरी जाने त? हामी चाहिँ कस्तो छ भन्दाखेरि अब उहाँहरूको कुरामा एउटा कुरामा चाहिँ विमति मेरो चाहिँ तपाईँको विमति केमा, मेरो विमति केमा भन्दाखेरि हामीसँग पर्याप्त कानुन छ, हामीसँग पर्याप्त कानुन छ। मृत्युदण्ड पछि जुन हामी अहिले फर्किन खोज्दैछौँ नि, जे कुरामा पनि मृत्युदण्ड दे, तेजाब आक्रमण भयो मृत्युदण्ड दे, बलात्कार भयो मृत्युदण्ड दे, त्यो चाहिँ गलत हो, त्यो पछाडि फर्किने कारण भारतमा दिइरहेको छ, भारतको सिको नेपालले गर्नु जरुरी छैन नि त, भारतले यो गरिरहेछ भने नेपालले पनि गर्नु जरुरी छैन।
त्यसमा पछि फेरि डिबेट गरौँला। मृत्युदण्ड हाम्रो डिबेटको विषय होइन। राष्ट्रिय मानवाधिकार आयोगको सदस्यको नाताले पनि बताउनुहोस्, मृत्युदण्ड आजको आवश्यकता होइन होइन, के कारणले होइन, ठ्याक्कै भन्नुहोस्, जस्टिफाई गर्नुहोस्। एउटा कारण के हो भन्दाखेरि, तपाईँको अपराधको घटना घटिसकेपछि त्यसको अनुसन्धान भएन, प्रपर अनुसन्धान भएन, र कुनै व्यक्ति अक्युज हुँदैमा ऊ पूर्ण अपराधी होइन, तत्काल लगेर हामीले उसलाई मृत्युदण्ड दिइहाल्ने कानुन ल्याइहाल्नुपर्छ भन्ने पनि होइन। त्यस कारण एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ, हामी कुन परिस्थितिमा हुर्किरहेका छौँ, हाम्रो शिक्षा प्रणाली कस्तो छ, हामीले युवालाई के दिएका छौँ, किन यतापट्टि आकर्षित हुँदैछ, यो अपराध अपराध उन्मुख किन हुँदैछ, देशभित्र कस्तो किसिमको व्यवस्थापनहरू छ, हामीले के कुराको व्यवस्थापन गरेका छौँ। त्यस कारण हामीले हाम्रो युथहरूलाई, किनभने चाहिँ फेरि बलात्कारको घटना सबै युथले मात्रै घटाएका छैन, बुवा संलग्न छन्, भाइ संलग्न छ, काका संलग्न छ, त्यसको असर कसलाई पर्छ, हामीले के कुरा हामीले दिन सकिरहेका छैनौँ भन्दाखेरि प्रपर एजुकेसन हामीले दिन सकेका छैनौँ। तर कतिपयको तर्कहरू छ मोनाजी, मैले पनि बहस गरेको छु बिहानदेखि बेलुकासम्म, हाम्रो देशमा मृत्युदण्डको व्यवस्था गरिएर दुई चारजना मान्छेलाई चाहिँ टुनी खेलमा लगेर मृत्युदण्ड दियो भने घटना कम हुन्छ, मान्छे डराउँछ, बलात्कार गर्दैन भन्ने पनि छन्। गलत हो, तपाईँको साउदीमा मलाई एउटा कुरा बताइदिनुहोस् न, साउदीमा मृत्युदण्ड छ, अब भारतमा पनि मृत्युदण्ड छ, श्रीलङ्कामा पनि मृत्युदण्ड छ, पाकिस्तानमा पनि छ, बलात्कार घट्यो? हिजो भर्खर एउटा घटना घटेको छ, त्यहाँ हरेक सेकेन्डमा बलात्कारका घटनाहरू घटिरहेछ, सकियो त त्यहाँ रामराज आइसक्यो, कुरा हामीले कता गएर गरिरहेका छौँ त्यसको पहिला हेरौँ, हामीले कुन लेभलको शिक्षा दिएका छौँ, जुन जुन ठाउँ जुन समाजमा हाम्रो घटनाहरू घटिरहेछ त्यहाँका मान्छेहरू कस्तो छन्, छोरीबेटीको इज्जत भनेको बुवाको इज्जत हो, समुदायको इज्जत हो, परिवारको इज्जत हो, उसको केही पनि होइन, त्यो किसिमको सोच छ हामीलाई। अब म यसबारेमा केही समयको विश्रामपछि विशेष कुराकानी गर्नेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कुबेरजी, अहिले मोनाजीले भन्नुभयो मृत्युदण्ड आवश्यक छैन, एन कानुन एकदम प्राप्त छ, संविधान छ, तपाईँ के भन्नुहुन्छ? होइन, कानुनको सम्बन्धमा हामीले त नेपाल प्रहरीलाई विद्यमान दिएको कानुनलाई टेकेर हामीले अगाडि बढाउने हो, हामी त ल इन्फोर्समेन्ट एजेन्सी हो, होइन, त्यसको सम्बन्धित कानुनलाई कसरी एडामेन्ट गर्नुपर्छ के भन्ने त्यो त आवश्यकताले देखाउने कुरो होला, त्यसलाई चाहिँ त्यतातिर मैले गइनँ अहिले। अब अघि धेरै चर्चा परिचर्चा भयो रेपकै विषयमा, चर्चा परिचर्चा गर्दाखेरि मैले एक दुईवटा डाटा प्रस्तुत गर्नु उपयुक्त ठाने, जस्तो यो चाहिँ 75-76 चाहिँ 2230 रेप भएको छ, त्यो भनेको एभरेजमा दैनिक 6 जति पर्न आउँछ, त्यसरी अर्को आर्थिक वर्ष 76-77 चाहिँ 2144 भएको छ, यो भनेको 5-6 हारिमा आउँछ भने यो दुई महिनामा मात्रै विगत यो आर्थिक वर्षको साउन भदौमा चाहिँ 496 भएको छ, भनेको प्रत्येक दिन अब 7 रेप भएको छ। अब हामीले मात्रै होइन, प्रहरीले मात्रै सोच्ने होइन कि, अब सबैले सोच्ने बेला आयो कि भन्ने लाग्छ है मलाई यो। अब यसमा हेर्ने भने अभियुक्तकै यदि डाटा हेर्ने हो भने पनि आफन्तबाट बढीभन्दा बढी म्याक्सिमम आफन्तबाट भएको छ, 75-76 चाहिँ आफन्तबाट 167 रेप भएको छ भने अर्को वर्ष चाहिँ 185 रेप आफन्तबाट मात्रै भएको देखिन्छ, परिचित व्यक्तिहरूबाट चाहिँ बढी भएको छ 1870 गत त्योभन्दा 75-76 भएको छ भने 76-77 चाहिँ 1761 भएको छ, अपरिचितबाट पनि भएको छ 500-700 हिसाबले भनेपछि अब हाम्रो यो रेपको अथवा समाजको अथवा हाम्रो मानसिकताको सबैले जोड्नु जरुरी छ। मैले अब यो कसरी भएको छ भन्ने दुई तिनवटा मैले त उदाहरण, अब यसको बसको विषय हुन सक्छ, ललाई फकाइ भएको छ धेरैवटा रेपहरू, ढाक डङ्की प्रेसर राइज गरेर रेपहरू भएको छ, प्रलोभन बनाएर रेप भएको छ, कतिपय अवस्थामा मादक पदार्थ सेवन गरेका हिसाबले रेप भएका घटनाहरू छन्, झारफुक गरिदिन्छु भन्ने नाममा रेप भएको छन्, औषधिको प्रयोग भएको, विभिन्न तरिकाबाट रेप भएको छ, अब कता गइरहेछ भन्दा पनि अब सबैले सोच्ने बेला आयो कि प्रहरी अनुसन्धान गर्ने, समाजमा आफ्नो इन्फर्मेसन कलेक्सनलाई चाहिँ दायरा बढाउने, अघि अब कोमल मान्यज्यूलाई भनेर चाहिँ अब त्यतिले मात्रै भएन, सिपिपीलेलाई अझ अलिक बढी सक्रिय बनाउनु पऱ्यो, सामुदायिक प्रहरी सेवालाई चाहिँ बढी सक्रिय गरेर डोर टु डोर त्यहाँका आवश्यकता अथवा
एउटा मनोपरामर्शका हिसाबले पनि अगाडि बढ्नुपर्छ, यो गर्नुपर्छ भन्ने भने अर्को सबैभन्दा ठुलो भनेको त शिक्षै हो नि त। यो विषयका लागि स्पेसल शिक्षा दिन सक्यो भने यसलाई गर्न सकिन्छ। अब अहिले महिला लक्षित अपराधका चाहिँ मूल आधारहरू हामीले चाहिँ सशक्ति केलाउँदा के लाग्छ भने एउटा आर्थिक आधार हो। यो आर्थिकभित्र धेरै कुराहरू जोडिएका छन्। त्यसपछि हाम्रो सामाजिक र सांस्कृतिक कारणहरूले पनि रेप भएका छन्, त्यसलाई लुकाउने प्रयासहरू हुन्छ अथवा रेपको चाहिँ त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने चाहिँ त्यो आएको छ भने शैक्षिक कारण छ, मानसिक कारणका कुराहरू छन्, संयन्त्रप्रति विश्वास अविश्वास अथवा निराशा पनि छ। मान्छे त्यहाँ पुलिस कहाँ जाँदा ठिक हुँदैन कि भनेर पहिल्यै तर्सिने कारण अथवा त्यहाँ गएपछि हाम्रो पुलिसमा गइसकेपछि न्याय पनि नपाउनु हो कि भन्ने मानसिकता पनि छ जनताको। हामी कसरी सुरक्षित हुने, हामीलाई कसले सुरक्षा दिने, थुप्रै चिजहरू छन्। अब अर्को चाहिँ महिला लक्षित जुन जुन हाम्रो समाजमा महिला लक्षित अपराधलाई चाहिँ सामान्य रूपमा हेर्ने प्रविधि छ नि, यो यो संस्कारलाई पनि हामीले चिर्न जरुरी छ। यी कुराहरूलाई चाहिँ हामीले यदि मध्यनजर राखेर अबका दिनहरूमा चाहिँ अब एउटा किसिमको विशेष किसिमका प्रोग्रामहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने यसले चाहिँ स्वाभाविक हिसाबले यसलाई चाहिँ हामी न्यारो डाउन गर्न अथवा कमी गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ। तथापि नेपाल प्रहरीले आफ्ना क्रियाकलापहरू त अहिले पनि बढाइरहेछ। सामुदायिक कोरोनाको कारणले अलिकति हामी क्लोजनेस गर्न जान पाएनौँ, त्यसलाई चाहिँ मेसिभ रूपमा नगाएको होला, तर अहिले पनि हामीले माइकिङ गर्ने, पर्चा पम्प्लेट गर्नेदेखि लिएर तराईमा तराईकै भाषामा सम्बन्धित भाषामा चाहिँ सडक नाटकहरू पनि गरेको विगतमा, तर त्यसले मात्रै नपुगेर अहिले पनि यस्तो बेलामा पनि कोरोनाको संक्रमणको बेलामा पनि नेपाली जेलीहरू विदेशमा लगेर बेच्नेहरू पनि देखिरहेको छु मैले गिरोहरू, मलाई धेरै ठाउँबाट फोन आइरहेको छ। अहिले भर्खरै पनि हिजो अस्तिको घटना पूजामा चढाउनको लागि मन्दिरमा बलि चढाउन लैजाँदै गरेको पुलिसले पक्रेको छ, होइन, तराईमा दुईजनालाई उद्धार गरेको छ, त्यसमा लैजाने पनि आफन्तै हुनुहुन्छ त्यहाँ चाहिँ, होइन, ती मान्छेहरू आफन्तै छन्। ल हेर्नुहोस्, हामीभित्र एक प्रकारको जुन दानवीयता उजागर भइराखेको छ नि मान्छेभित्रको, त्यो त्योलाई नै हामीले दानवता देखिराखेको छ, त्यसलाई नै हामीले चाहिँ कसरी सन्तुलनमा ल्याउने त समाजमा भन्ने कुरा चाहिँ एउटा चाहिएको छ पहिलो। दोस्रो, छोरीलाई हेर्ने दृष्टिकोण, अघि प्रवक्ताज्यूले भन्नुभयो उहाँहरूले मात्र गरेर हुने होइन, राजनैतिक दलले गरेर मात्र पनि हुने होइन। अघि मान्यज्यूले पनि भन्नुभयो हाम्रो शिक्षा प्रणालीको कुरा गर्नुभयो, मैले अघि भन्दै थिएँ यहाँ अशिक्षाले गर्दाखेरि, बेरोजगारीले गर्दाखेरि, भेदभावले गर्दाखेरि, अनि त्यो छोरी अघि कानुनको कुरा जुन गर्नुभयो नि, अब त्यो मुद्दा लड्न गइसकेपछि ऊ कहाँसम्म जानुपर्छ र त्यो उसले त्यो आफ्नो उसलाई यस्तो किसिमको मानसिक टर्चर दिइन्छ, त्यहाँ तनाव सिर्जना गरिन्छ, एक प्रकारको यत्रो चित्र बनाइन्छ कि तिमी त्यहाँसम्म त्यो मुद्दा लडेर जितुन्जेलसम्म तिम्रो जिन्दगी नै बर्बाद हुन्छ भनेर त्यो निरीह बनाइन्छ कि त्यो छोरीलाई, जो चाहिँ हिंसामा परेकी हुन्छ। हेर्नुहोस् है, त्यसै कारणले उसको पछाडि राज्य हुनुपर्छ, उसको पछाडि मानवाधिकार आयोग हुनु पर्यो, उसले जिम्मेवारी लिइदिन पर्यो, होइन, उसको पछाडि चाहिँ नि देश उभिन पर्यो र उनीहरूले चाहिँ ऊ चाहिँ त्यहाँ सेल्टरमा बसेर ऊ सम्पूर्ण व्यवस्था उसलाई गर्नुपर्छ है। किनभने म चाहिँ यहाँ सेल्टरमा म निरीह भएर बस्न आएको होइन कि मैले अब यहाँबाट शिक्षा पाउँछु, दीक्षा पाउँछु, यहाँबाट रोजगारीका अवसर पाउँछु, मैले सिपमूलक काम पाउँछु, मेरो मुद्दा राज्यले लडिदिन्छ, म चाहिँ नि मेरो साथमा प्रहरी छ, न्याय पाउँछु, कानुन छ, सब मेरो पक्षमा छ भनेर शिर उचा गरेर आँखामा आँखा मिलाएर छोरी चाहिँ नि अगाडि बढ्ने वातावरण हुनुपर्छ के, त्यो सेल्टरहरू हुनु पर्यो। त्यस कारणले र उसले न्याय पाउने, न्याय पाउनको लागि ऊ निराश हुने वातावरण होइन कि न्यायका लागि उसका लागि बाटो खुल्ला छ भन्ने कुरा उसले महसुस गर्नु पर्यो, त्यो चाहिँ नि हुन सकेको छैन कि ऋषिजी। जस्तो राष्ट्रिय मानवाधिकार आयोगले पनि जसरी हरेक घटनाको अनुसन्धान गर्नुपर्ने, समीक्षा गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने, प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, त्यति धेरै तपाईँहरू चुक्नु भएको पछिल्लो समय मलाई किन लाग्दैन भन्दाखेरि यो पछिल्लो मेरो दस वर्ष लगभग 10 वर्ष बिताइसके यो क्षेत्रमा र विशेष गरेर नीति निर्माणको तहमा 4 वर्ष महिला आयोगमा, 6 वर्ष राष्ट्रिय मानवाधिकार आयोगमा। र मलाई के कुरा लाग्दैन भन्दाखेरि 6 वर्ष मानवाधिकार आयोगमा बसिसकेपछि मानवाधिकार आयोग सुस्त भएको छ, गति लिएको छैन, यस्ता विषयहरूमा अनुसन्धान गरेको छैन, मलाई चाहिँ लाग्दैन। यसपटक यो विगत 6 वर्षदेखि सायद मानवाधिकार आयोगले सबैभन्दा धेरै महिला र बालबालिकाको विषयमा अध्ययन अनुसन्धान गरेको छ, सबभन्दा धेरै।
योभन्दा अगाडि भएको थिएन र प्रहरीको जुन अहिले प्रहरी जुन अवस्थामा हुनुहुन्छ नि हामीले नै उजागर गरिदिएका प्रश्नहरूको उत्तर अहिले उहाँहरूले खोजिराख्नु भएको छ हामीले नै जेनेरेट गरेका प्रश्नहरूको उत्तर उहाँहरूले खोजिराख्नु भएको छ यस्तो भएन यस्तो गर्नुहोस् यस्तो भएन यस्तो गर्नुहोस् त्यो त आखिर हामीले राज्यकै लागि नै हो त्यो सहयोगी भूमिका खेलेको र अर्को कुरा म अलिकति पछाडि फर्किन चाहन्छु कहाँनिर फर्किन चाहन्छु भन्दाखेरि सामाजिक आर्थिक र भौगोलिक कारणले मान्छेले न्याय प्राप्तिबाट वञ्चित हुनु चाहिँ हुँदैन ऊ गरिब छ समाजमा उसको अवस्था एकदमै कमजोर छ एकदमै दयनीय छ म अनुसन्धान गर्न जान सक्दिनँ भनेर न्याय मर्ने चाहिँ होइन न्याय मरेको छ त्यस्ता घटनाहरू भएका छन् मैले अघि नै सुरुमा भने नि 14 जनाको जब मैले त्यो भोइस सुने त्यो प्रतिवेदन म यहाँलाई पठाइदिन्छु त्यो 14 जनाको भोइस सुन्दाखेरि मलाई जुन पीडा बोध भइरहेको छ नि आजसम्म पनि जुन पीडा बोध भइरहेको छ सायद त्यसको परिपूरण कहिले पनि हुँदैन र मैले कल्पना मात्रै के गर्न सकिरहेको छैन भन्दाखेरि उहाँहरूको अवस्था के भइरह्यो होला म त यो ठाउँमा छु अथवा म यो ठाउँमा यस्तो ठाउँमा छु उहाँहरू त दैनिक डेली मृत्युको मुखबाट फर्किनुहुन्छ आफ्नो आत्मसम्मानको खोजीमा होइन बलात्कारको शिकार भइसकेपछि अथवा बलात्कारबाट प्रताडित भइसकेको मान्छेको जीवन कुन अवस्थामा हुन्छ भन्ने कुरा हामीले सोच्न कल्पना पनि गर्न सक्दैनौँ ऊ समाजबाट विस्थापित हुन्छ ऊ घरबाट विस्थापित हुन्छ एकचोटि कुनै व्यक्ति प्रहरीमा गइसकेपछि ऊ फर्केर त्यो गाउँमा गइसकेपछि उसको बस्ने वातावरण कस्तो हुन्छ तपाईँ हामी कल्पना मात्रै गर्न सक्दैनौँ आत्मसम्मानपूर्वक आफ्नो ठाउँमा बस्न सकोस् प्रहरीमा जानु भनेको गलत गर्नको लागि गएको होइन नि त प्रहरी त संरक्षक हो नि हरेक व्यक्तिलाई सुरक्षा दिनको लागि उसको जीवधनको सुरक्षा गर्नको लागि तर प्रहरीमा जाने बित्तिकै त्यो मान्छे खराब भन्ने सोसाइटीमा त दर्ज हुनु हुँदैन नि त्यो अवस्था तर अहिले आएर हामी कहाँ गइरहेछौँ त कुरोको चुरोमा छौँ जस्तो बलात्कारको घटना त घटिरहेछ कारवाही पनि भइरहेछ तर समाजमा चाहिँ अपराध गर्ने मान्छेहरू झन् एकदम सङ्गठित भइरहेछन् त के कारणले किन त्यो संरचना हामीले ध्वस्त पार्न सकेनौँ त अनि यस्तो सञ्जाललाई किन तोड्न सकेनौँ तोड्न हेर्नुहोस् समाजबाट अपराध कहिले पनि निमिट्यान्न हुँदैन यो क्राइम साइकोलोजी नै यस्तो छ निमिट्यान्न हुँदैन होइन गिरोहलाई तितरबितर पार्ने ध्वस्त पार्ने आफ्नो ठाउँमा होला अहिले मोना मान्यज्यूले भने जस्तो जहाँ समाज हुन्छ त्यहाँ केही न केही किसिमका अपराधहरू हुन्छ त्यसको अपराधको मात्रा कति समाजलाई त्यसले अपराध समाजको कल्पना गर्न जरुरी हो समातेर तपाईँले जेलमा राख्न सक्नुहुन्छ होइन हत्याका आरोपितलाई समातेर तपाईँले त्यहाँ जेलमा राख्न सक्नुहुन्छ अनुसन्धान गरेर न्यायको लागि पहल गर्न सक्नुहुन्छ तर समाजबाट अपराध चाहिँ निमिट्यान्न पार्न चाहिँ सकिन्न त्यति मात्रै हो कुरो होइन यस्तो कुरो अपराधका विभिन्न स्वरूपहरू जन्मिँदै जान्छन् अपराध जसरी हरेक मान्छेहरूको चाहिँ जीवनकालमा धेरै चेन्जेसहरू आउँछ अपराधमा गर्ने टेन्डेन्सीमा पनि परिवर्तन हुन्छ समय सापेक्ष आवश्यकता अनुसार प्रविधिका विकास अनुसार अपराध परिवर्तन होला अपराधलाई हाम्रो मूलभूत भनेको सोचाइ भनेको पहिलो कुरा त सपना त देख्नु पर्ने नि भन्ने गुण हुन्छ सपना देख्न जरुरी छ हामी अपराध नियन्त्रण निर्मूल गर्छौँ भन्ने सपना देख्यौँ भने हामीले होइन हामी नेपाल प्रहरीको जन्म नै केमा भएको भने तपाईँले ऋषिले बुझ्नु जरुरी छ दुईवटा कुरा मात्र हो नेपालको जन्म नेपाल प्रहरीको जन्म जात उसको अधिकार भनौँ अथवा उसलाई दिएको जिम्मेवारी भनेको अपराधलाई नियन्त्रण गर्नु अपराधको अनुसन्धान गर्नु र त्यसपछिको दोस्रो भनेको समाजका सुरक्षाको जिम्मेवारी दिनु हामी पनि के चाहन्छौँ भन्दाखेरि कुनै पनि आम नागरिक प्रहरीको नजिक पुगेपछि त्यसले चाहिँ आफूलाई सुरक्षित महसुस गरोस् भन्ने हाम्रो चाहना हो हामी के चाहन्छौँ भन्दाखेरि हामी के चाहँदैनौँ भन्दा कि प्रहरीलाई प्रहरीको नाम लिएर छोरा रोएको बेला प्रहरीलाई बोलाउँ भन्ने संस्कार हट्नुपर्छ भन्ने हामी चाहन्छौँ हामी के चाहन्छौँ त भन्दाखेरि अमेरिकामा जसरी बच्चालाई पहिलो दिन स्कुलमा पठाइन्छ इफ यु गट एनी प्रब्लम जस्ट कल 911 भन्ने अमेरिकाको पुलिसको नम्बर हो हामी त्यो चाहन्छौँ कि बच्चाले चाहिँ समस्या पऱ्यो भने स्वयंमा फोन गरोस् भन्ने हाम्रो चाहना हो तर त्यो कति लागू गर्ने भन्ने कुरो त त्यो समाजमा भएको त्यसको परिस्थिति समाजका संस्कृति समाज कतातिर जाँदैछ डोरियाइरहेको अवस्थाले पनि हाम्रो देशको बालबालिकाले तपाईँहरूलाई त फोन गर्दैन सयमा डायल त गर्दैन
अहिले गर्छ सयमा गरेको छ, डाटा छ, लाखौँ सयमा फोन आउँछ। अहिले प्रवक्ताका हिसाबले मलाई पनि दैनिक 80 बढी फोन आउँछ, बच्चाका पनि फोन आउँछ। तपाईँलाई एउटा एक्जाम्पल भनौँ, म दाङमा यहाँ कुमल मान्यजीको जिल्लामा दाङमा हुँदाखेरि सिडिओ साहब र म सिभिलमा हुँदा एउटा 4-5 क्लासमा पढ्ने छोरी मान्छेले चाहिँ के भन्यो भने आई वान्ट टु बी अ गुड पुलिस अफिसर भन्यो भने 6 मान्छेमा त्यो पनि प्रहरी हुनुपर्छ भन्ने अहिले पनि छ धेरैमा। तर त्यसलाई चाहिँ हामीले समाजमा लिँदै जाँदा डोर्याउँदै जाँदा पछिल्लो समय तपाईँलाई थाहा पुलिस भनेको बदमास हो भन्ने पनि छन् नि, फेरि समाजमा हेर्ने दृष्टिकोण पनि छ नि। त्यही त मानसिकतामा जबसम्म तपाईँ चेन्ज हुँदैन, मैले भने नि त जब छोरा छोरी रोयो भने पुलिसलाई बोलाउँछु भन्ने मानसिकताबाट अब चेन्ज हुने कि नहुने भन्ने सवाल हो नि त। त्यो सवालमा चेन्ज गरेर पुलिस हाम्रो लागि हो भन्नेमा आउन जरुरी छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकदमै राम्रो उहाँले उदाहरण दिनुभयो, मलाई त्यो उदाहरण चाहिँ जहिले पनि मन चाहिँ पर्छ। किनभने चाहिँ विकसित मुलुकहरूमा नि, विकसित र एकदम एडभान्स मुलुकहरूमा नागरिकलाई जागरुक बनाएर प्रहरीले काम गर्छ। तर हामी कहाँ कस्तो छ भन्दाखेरि प्रहरीसँग कसरी लुक्नु पर्छ भाग्छन्। त्यो मोरल प्रहरीले जगाउनु पर्छ। प्रहरीमा कुनै मान्छे प्रहरीमा जाँदैमा त्यो चाहिँ क्यारेक्टरलेस अथवा त्यो खराब हुन्छ भन्ने जब हाम्रो मानसिकता छ नि, तपाईँ हामी यही अझै धेरै ठाउँमा चाहिँ प्रहरी कुनै घरमा आयो भने चारैतिरका मान्छेले प्रहरी किन आयो भन्ने हेर्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण फरक छ। हामीले यसलाई चिर्न जरुरी छ क्या। होइन एउटा कुरा अर्को पनि हो, यो प्रहरी हो साथी पनि हो तर कानुनको चाहिँ नि रखवारकर्ता पनि हो है। फेरि यो प्रहरी आइसकेपछि के रक्षक पनि हो र प्रहरीले चाहिँ आइसकेपछि उसलाई त्यो व्यक्तिलाई फिल पनि हुनुपर्छ कि ल प्रहरीसँग म अलिकति मैले अपराध गरेको छु त्यस कारणले मैले यो दण्ड सजाय पाउँछु कि प्रहरीले मलाई दण्डित गर्छ कि भन्ने भावना पनि, त्यो डर पनि मान्छेमा चाहिँ अपराधीमा त्यो हुनु जरुरी छ। यदि भएन भने त के हामी र उहाँहरूमा फरक भएर, त्यस कारणले साथी पनि हो हाम्रो, हामीलाई चाहिँ चाहिँदाखेरि हामीले 100 फोन गरेर बच्चाहरूले अप्ठ्यारो परेको बेला किन फोन गर्छन् त अमेरिकामा, बाबुआमाले गाली गर्यो भने किन फोन गर्छन् भन्दाखेरि आएर चाहिँ नि बाबुआमालाई उसले लगेर थुनिदिन्छ होइन, ल मलाई त ज्यादती गर्यो भनेर त्यहाँ कुनै ल्याएर चक्लेट दिनलाई त होइन, बाबुआमा थुनिदिन्छ। त्यही भएर बाबुआमा थर्कमान हुन्छन् अमेरिकामा पनि, डराएर आउँछन् ल हामीलाई त फोन गरेर बोलायो ल बच्चाले फोन गर्यो अब ल पुलिस आउँछ, डराउँछन् होइन, त्यहाँ पनि एकदम खुसी हुनलाई त होइन नि, बच्चाले पनि तब गर्छ जब बाबुआमाले गाली गर्छन् हो कि होइन। त्यस कारण नेपालमा पनि प्रहरीलाई चाहिँ नि प्रहरी एउटा साथी पनि हो हाम्रो, केही पऱ्यो भने अब उहाँ एउटा घरको साँचो हरायो भने त विकसित मुलुकमा आएर प्रहरीले चाहिँ नि हजुर म के गर्न सक्छु हजुरको लागि भनेर गएर साँचो ल्याएर साँचो खोलिदिने काम पनि गर्छ पुलिसले, तर त्यति गर्छ भनेर कानुनको पालना नगर्ने भन्ने कुरा त होइन। नेपालमा पनि हाम्रो प्रहरी, नेपाल प्रहरी त्यस्तै चरित्रको एउटा चाहिँ नि। तपाईँ आज क्लियर कट बताउनुहोस् त, काङ्ग्रेस र कम्युनिस्ट मिलेर संविधान संशोधन गरेर जस्तो मृत्युदण्ड राख्न सक्छ सक्दैन? अहिले महिला सांसदहरू यति आक्रोशित भएर आउनु भएको छ कि यो कुरा चाहिँ नि अब जान सक्छ संसदमा आउने भए, संसदमा बहसको विषय बन्न सक्छ, मृत्युदण्ड राख्नु पर्छ भन्ने बहस अगाडि बढ्यो अब बढ्छ किनभने चाहिँ त्यसमा अब अपराध संहितामा यति वर्षदेखि यति वर्षसम्म 10-14 वर्षसम्म बलात्कार गरेमा अथवा के अरे हत्या गरेमा यो हुनेछ, 14-16 यो 16-18 यति वर्ष होइन 16 मुनिकोलाई यदि हत्या भएमा बलात्कार गरी हत्या भएमा चाहिँ नि जन्म कैद, अरूलाई 16-14 त्यसरी डिभाइड गराएछ कानुनमा होइन, दण्ड सजायको व्यवस्था गराएछ। तर यतिले मात्र जुन किसिमको समाजमा निस्कियो, आवाज निस्कियो जनजनबाट, आज सोसियल मिडियामा हेरौँ, सडकमा हेरौँ होइन, एउटा निरअपराध एउटा बालिका एउटा हाम्रो छोरी सम्झनाको घटनापछि त
अहिले हरेक आमाहरू रोइरहेका छन्, सबै रोइरहेका छन्, सबैको आँखामा आँसु छ, आँसु आँखामा आँसु हेरेछ, हाम्रो आफ्नो घरको छोरी गुमाइरहेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ यो किसिमको बहस आउनु स्वाभाविकै हो, स्वाभाविक हो। त्यस भए सत्तारूढ दल गम्भीर भएर मृत्युदण्ड राख्ने पक्षमा छ, संविधान संशोधन यस्तो हुन्छ, संविधानमा त्यो व्यवस्था छैन, त्यसैले संविधानमा व्यवस्था नभएको कुरालाई चाहिँ मैले यही हुनुपर्छ, मृत्युदण्डै हुनुपर्छ भनेर म त संरक्षककर्ता हुँ संविधानको, त्यस कारणले गर्दा मैले अहिले भन्न मिलेन। तर जनताको जे आवाज हुन्छ, जनताको भोइसले जे भन्छ त्यो चाहिँ नि हुन्छ। जनताको भोइस हो अहिले सडकमा आएको कुरा, अहिले धेरै सामाजिक सञ्जालमा उठेको कुरा, धेरै धेरै अहिले चाहिँ जनताको आवाज हो, एकदमै हो। तर सरकारले आत्मसात गर्छ, स्वीकार्छ? होइन, सरकारले त त्यो भन्दा पनि अझ अगाडि छ नि, कानुन कार्यान्वयन गर्ने पक्षमा त सरकार त एकदमै कडा रूपमा उत्रिराखेछ सरकार। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी सांसदहरूको कुरा हो, महिला सांसदहरूको केही दिन अगाडि भेला भयो, अधिकांश महिला सांसदहरूको आवाज त्यही नै थियो कि मृत्युदण्ड चाहिँ नि नेपालको संविधानको प्रस्तावनाले मानव अधिकारको संरक्षण, लोकतन्त्रको रक्षा, कानुनको शासनको कुरा गर्छ। यो तिनवटा स्पिरिट हो र अभिभेदको सिद्धान्त यो स्पिरिटमा उभिएको छ नेपालको संविधान। र यदि हामी साँच्चै नेपालको संविधानको रक्षक हौँ भने हामी पछाडि फर्केर मृत्युदण्डको विषयमा बहस गर्ने कुरा चलाउने पछाडि फर्केर कुरा गर्न चाहिँ मिल्दैन। मलाई केही दिन अगाडि एकजनाले के भन्नुभयो भन्दाखेरि, तपाईँको देशमा त रातो रात कानुन बन्दो रहेछ, कानुन भावनामा बन्दैन होला सायद, कानुन बनाउनको लागि लामो समय लाग्छ, त्यसका धेरै पाटोहरू अध्ययन हुन्छन्, धेरै विज्ञहरू त्यसमा संलग्न हुन्छन्, रातोरात र भावनामा कानुन चाहिँ बन्दैन, उहाँले त्यो भन्नुभयो। त्यो पनि कानुनकै ज्ञाता हुनुहुन्थ्यो र उहाँले त्यो कुरा भन्नुभयो। मलाई पनि लाग्यो मेरो देशमा त साँच्चै त्यति फास्ट कानुनहरू बन्छ। तपाईँ दक्षिण एसियामा अन्य मुलुकको तुलनामा यदि हेर्ने हो भने नेपाल जस्तो राम्रो कानुन कहीँ छैन, त्यो पनि थाहा पाउँछ। तर यो कानुन पुगेन, अपुग्यो भने किन बसुर भयो त? आजीवन कारावास छ, आजीवन कारावास छ, नछुट्ने गरी छुट्न पाउँदैन, त्यस्तो अवस्था छ, त्यस्तो अवस्थाको कानुन छ। तर हाम्रो समस्या र हाम्रो विडम्बना कहाँ छ? हिजो मात्रै मैले एक ठाउँमा बोलेको थिएँ, के भनेको थिएँ भन्दाखेरि हामी कहाँको अनुसन्धान दबाब र प्रभावमा हुन्छ, मैले बोलेको यो शब्द हो। दबाब र प्रभावमा अनुसन्धान भइरहेको छ, मैले यही बोल्या हो, मैले जे देखेको छु त्यही बोल्छु, मेरो अनुभवले जे बोलिरहेको छ। थुप्रै घटनाहरू छन् त्यस्ता, मैले एउटा मात्रै घटनाको नाम लिनु पर्दैन, अङ्गिरा पासी, सम्झना, सबै जति पनि घटना छ, निर्मला पन्तकै कुरा गर्ने हो भने कसरी हामीले त्यो कल्पना गर्न सक्छौँ? मैले भने नि म तपाईँलाई त्यो प्रतिवेदन पठाइदिउँला, 14 अनुसन्धान हामीले गरेका थियौँ 14 घटनाको, तपाईँले त्यो अनुसन्धान प्रतिवेदन हेरौँ, म मान्यज्यूहरूलाई पनि पठाइदिउँला, त्यो हेरौँ प्लिज, किन त्यस्तो भइरहेछ, त्यसको तहमा जाउँ न हामी, किन त्यस्तो भइरहेछ? हामी कहाँ पीडितको संरक्षण छैन, हामी कहाँ साक्षीको संरक्षण छैन, साक्षीले ओभरनाइट आफ्ना भनाइहरू फेर्छ, फेर्न पाउँछ साक्षीले आफ्ना भनाइहरू? पीडित महिला जसले उजुरी दिन्छ उसलाई सजाय हुन्छ कि? बलात्कार आरोपीहरू जति पनि छन् सबै झुट्टा आरोप लाएर हिँड्छन्? त्यस्तो परिस्थितिमा हामी बाँचिरहेका छौँ कि, त्यति सामान्य छैन। बाउबाट बलात्कार भएका व्यक्तिले बच्चा जन्माए भने जन्मिएका छन् बच्चाहरू, कसको नाम लेख्ने त्यो नागरिकतामा, कसको नाम लेख्ने त्यो बच्चाको नागरिकतामा? त्यस्तो विडम्बना छ हामीसँग। त्यसमा यन कानुनको कुरा गर्दाखेरि, संविधानको कुरा गर्दाखेरि हाम्रो देशमा प्राप्त छ, यसमा अरू कडाई गर्नु पर्दैन भने तपाईँको भनाइ हो? होइन, फौजदारी अपराध संहिता कति दिन भयो आएको?
फौजदारी अपराध संहिता कति दिन भएर आएको? 2075 भदौमा लागू भएको, त्यसको कार्यान्वयन हामीले कति प्रतिशत गर्न सक्यौँ? त्यसलाई कति उहाँहरूलाई समस्या छ अहिले पनि फौजदारी संहिता अनुसारको अनुसन्धान अभियोजन गर्न उहाँहरूलाई चुनौती छ, त्यो बाधा अड्काउहरू हामीले फुकाउन सक्यौँ? हामीसँग भएको कानुनलाई यथेष्ट हामीले कार्यान्वयनमा अगाडि बढेपछि न हामी ए अब यसमा संशोधनको आवश्यकता छ, 2 वर्ष 4 वर्ष 5 वर्ष हामीले केही समय बिताउनु पर्छ, त्यसपछि हामी अनुसन्धान गरौँ कहाँनिर चुनौतीहरू छन् त, त्यसपछि हामी केलाई संशोधन गरेर सहज वातावरण ल्याइदिने, त्यस कारण कतिपय यथार्थमा उभिएर हामीले बहस गर्नुपर्छ। कुबेरजी, तपाईँले दुईजनाको कुरा सुन्नुभयो, मुनाजी र कुमलोलीजीको। अब नेपाल प्रहरी सक्षम छ भनेर तपाईँले भनिरहँदाखेरि प्रश्न त उठानु भएको छ नि, तपाईँहरूमाथि पनि गम्भीर आरोप त लागेको छ नि। होइन, प्रश्न उठ्नु स्वाभाविक हो, प्रश्न उठ्दैमा त्यसको अर्थ हामीले चाहिँ त्यसलाई नेगेटिभ लिनु हुँदैन, कसैले सोध्दैमा त्यसको त्यसलाई चाहिँ हामीले चाहिँ अनावश्यक अन्यथा लिन जरुरी छैन। नेपाल प्रहरीलाई अनुसन्धान गर्ने एउटा गाइडलाइन छ, मापदण्ड छ, त्योभित्र प्रमाणका अभावले कहिलेकाहीँ ती हुने ती अदालत पुगिसकेका प्रक्रियाको चाहिँ कुरो होइन। हामीले काम गरिरहँदा अनुसन्धान गरिरहँदाका हामी यदि कदा त्यस्ता किसिमको हामीलाई कठिनाई भयो भने थुप्रै कुराहरू हामीले तालुक कार्यालयदेखि लिएर सम्बन्धित विज्ञ कहाँ चाहिँ यो चाहिँ संशोधनका लागि हामीले पहल गरेका थुप्रै छन्, अहिले पनि कतिपय हुन्छन्। ती आवश्यकता अनुसार महसुस गर्दै जाँदा, काम गर्दै जाँदा परिस्थितिले चाहिँ त्यसलाई चाहिँ हामीलाई त्यो कुनै एउटा निश्चित ठाउँमा डोर्यायो भने अनि हामीले त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने हो कि अथवा परिमार्जन गर्नुपर्ने हो कि, ती आफ्नो ठाउँमा छँदैछ। क्वेसन उठ्दैमा अथवा कसैले कराउँदैमा यो यस्तै हो भनेर त्यसरी पछाडि कुद्यो भने त हाम्रो गन्तव्य त निश्चित हुँदैन। त्यसैले हाम्रो काम भनेको चाहिँ के हो त भन्दाखेरि अनुसन्धान गर्ने हो। अघि मोना मान्यजीले भने जस्तो हो, कतिपय ठाउँमा त्यस्ता किसिमका त्रुटि देखियो भने तपाईँलाई एउटा कुरो हामी पनि जानकारी दबाव र प्रभावमा तपाईँहरू पर्नु भएको छ, मोना सरले त भन्नुभयो तर्क दिनु प्रभाव भन्दा पनि दबाव प्रभावमा त त्यो भएको त्यो उठाएको प्रमाण दबाव प्रभावमा चेन्ज हुँदैन नि। रेप गर्दाखेरि कुनै एउटा कपडा उठायो भने त्यो रातोलाई सेतो त दबावमा प्रभावमा हुँदैन होला नि त। तर कति ठाउँ पालेको छ, निर्मला पन्तको बलात्कारलाई अहिलेसम्म तपाईँले कारवाही गर्न सक्नु भएन? होइन, यसो दबावमा पर्नु नेपाल प्रहरी भन्ने आरोप छ, दबावमा पढेकै होइन। कतिपय अनुसन्धान यस्तो छ, तपाईँलाई मैले एउटा एक दुईवटा एक्जाम्पल दिउँ। जस्तो रानीबारीको चाहिँ इन्जिनियरको दम्पतिको हत्या 16 वर्षपछि 12 वर्षपछि पत्ता लाग्यो, त्यो के हो त परमारको, त्यो पहिला मान्छे त ल्याएकै हो नि त, त्यही मान्छे जो अहिले जेलमा गएको छ त्यो मान्छे पहिला ल्याएको हो। त्यो यथेष्ट प्रमाणहरू चाहिँ कलेक्सन हुन सकेन अनि हामीले छोडिदिउँ, पछि फेरि पत्ता लाग्यो भनेको त्यो निर्मला केसको पनि अझ अनुसन्धान कन्टिन्यू गरिरहेको छ। त्यहाँ केही त्रुटिहरू भएका होलान्, त्यो त्रुटि भएका कारणले त त्यसको विरुद्ध प्रहरीकै विरुद्धमा मुद्दा चल्यो, अहिले अदालतले त्यो एक किसिमको निकास दिइसकेको अवस्था छ। प्रहरीहरू सबैले सफाई पाइसके नि त, उनीहरू निर्दोष छन् भनेर अदालतै भनिसक्यो। अब होइन, हामीले प्रहरीले भन्यो नि, प्रहरी पूर्ण रूपमा दोषी भनेकै होइन। हामीले प्रहरीमा त्यहाँ गर्दा केही प्रक्रियागत त्रुटि हुन सक्छन्, दुई तिनवटा कुराहरू हेर्न जरुरी छ। त्यो आफ्नो ठाउँमा होला, त्यो प्रहरीमा चाहिँ जब घटना बचाउनको लागि उनीहरूलाई तपाईँले चाहिँ दोष थुपाउनु भयो, होइन होइन, त्यो कुनै हालतमा होइन। हेर्नु, तपाईँ त्यो घटनाको चाहिँ अब धेरैले चाहिँ नजिकबाट हेरेका छन्, मैले पनि हेरेको छु त्यो घटनालाई चाहिँ, होइन, त्यो घटना कुन बेला भयो, कुन परिस्थितिमा भयो, कस्तो अवस्था थियो र त्यो घटना घट्न जाँदाखेरि पुलिसको अप्रोच कतिखेर भयो, पहुँच कतिखेर भयो, त्यो त्यो पुलिस त दोषी धेरै नि त, तपाईँहरूले पुलिसलाई नै दोषी ठहराउनु भयो नि त। पुलिसलाई दोषी ठहराएकै होइन, पुलिसलाई त्यो त मुद्दा आएपछि त लिनु पऱ्यो त, पुलिसकै नाममा उजुरी आयो, दर्ता भयो, अहिले एउटा निकासमा पुग्यो। तपाईँले रौतहटकै घटनामा अहिले गरुडाको घटनामा कुरा गर्नुहुन्छ भने पुलिसलाई त अहिले हामीले त्यहाँ कमजोरी केही कारण हुनसक्छ भन्ने हिसाबले निलम्बन गरेका छौँ नि। अब त्यसकै मुद्दा निवेदन आएको छ, अहिले अदालत प्रक्रियामा अगाडि बढेको छ, त्यही हामीले पुलिसमा पनि यदि त्यो किसिमका चाहिँ आफ्नो दायित्व आफ्नो जिम्मेवारी आफ्नो काम कर्तव्यबाट चाहिँ विमुख हुन खोज्यो भने हामीले कारवाही गर्छौँ। र अर्को कुरो, हामीले अहिले हरेक घटनाहरू अनुसन्धानको चाहे रेप होस् चाहे जघन्य अपराध, हरेक घटनाबाट हामीले त्यसलाई लेसन लर्नको हिसाबमा त्यो अनुसन्धान सकिएपछि पनि त्यहाँबाट चाहिँ हामीले फिडब्याक लिएर अबका दिनहरूमा चाहिँ अनुसन्धान कसरी बढाउने त, हाम्रा त्यहाँनिर चाहिँ सुधार गर्नुपर्ने केही देखियो भने हामीले त्यसलाई अगाडि कसरी बढाउने भन्नेमा पनि हामी चिन्तित छौँ। त्यसो भए कुबेरजी, मलाई स्पष्ट रूपमा बताइदिनुहोस् नेपाली जनतालाई, होइन, जनता जान्न चाहन्छन्, अब बलात्कारीहरूलाई उम्काउने संरक्षण गर्ने काम नेपाल प्रहरीले गर्दैन, कहिले पनि गर्दैन, होइन, नेपाल प्रहरीले बलात्कार लगायत अरू सबै जघन्य अपराध जुन एक अनुसूची नेपाली जनतालाई
पारदिनुपर्छ क्या बताइदिनुपर्छ नेपाली जनतालाई होइन सबैलाई हो नेपाल प्रहरी भनेकै जनताको हो नि त त्यही जनताकैबाट निस्केको प्रहरी त हो नि उत्पादन भएको हो नि त हामी भनेको त नेपाल प्रहरी जनताकै लागि हो जनताकै छोराछोरी नेपाल प्रहरी हो त्यसैले हाम्रो आशा पनि मैले अघि भने जस्तो हाम्रो इच्छा पनि के हो त भन्दाखेरि कमसेकम जोसुकै नागरिक पनि समस्या परे बेला चाहिँ प्रहरी कहाँ गए चाहिँ म सुरक्षित हुन्छु महसुस हुन्छु भन्ने हाम्रो चाहना हो त्यसमा गर्दै जाँदाखेरि अघि अघि मोना अन्सारी मान्यज्यूले भने जस्तो कतिपय अवस्थामा चाहिँ एसपीको कोठा अथवा डिएसपीको कोठा इन्चार्जको कोठामा चाहिँ हामीले पीडितलाई लिएर राख्नुपर्ने अवस्था छ समस्या छन् अब त्यसको समस्यालाई बिस्तारै जिल्ला जिल्लामा महिला तथा बालबालिका ज्येष्ठ नागरिकका चाहिँ कोठा घरहरू बनेका छन् त्यहाँ अलिकति भए पनि महिला अथवा वृद्ध मान्छे ज्येष्ठ नागरिकलाई चाहिँ सुरक्षित राख्ने ठाउँ बनाइएको छ अथवा अब बिस्तारै होला ती कुराहरू थुप्रै हुन सक्छन् त्यसका बावजुद पनि हामीलाई जिम्मेवारी तोकिएको जिम्मेवारीलाई कुनै हालतमा पनि पछाडि हट्न दिँदैन हामी त्यसलाई चाहिँ अगाडि नै जान्छौँ र अनुसन्धानमा चाहिँ हामी उत्कृष्ट नमुना देखाउन सक्छौँ यसमा चाहिँ सरकारले पनि अस्ति भर्खरै एसिडको लागि जुन किसिमको अध्यादेश ल्यायो कानुन ल्यायो बिल्कुल अब यो जति पनि हिंसामा परेका दिदीबहिनीहरू बालिकाहरू आमाहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि पनि सरकारले सम्मान्य प्रधानमन्त्रीजीको इनिसिएसनमा त्यो व्यवस्था हुँदैछ सम्पूर्ण प्रदेशहरूमा राम्रो राम्रो उहाँहरूको लागि सेल्टरहरू सबै व्यवस्था ज्येष्ठ नागरिक दिवस हो ज्येष्ठ तर तपाईँलाई थाहा छ धेरै आमा बुवाको पीडा छ कमल ओलीजी आमा बुवाको पीडा त अहिले धेरै कम भइसक्यो भन्नुहोस् न सरकारले नै आज बिहान पनि बहस गरेको थिएँ नेपाली बहसमा नेपाली रेलमा ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्यका लागि उहाँहरूको स्वास्थ्य उपचारका लागि ज्येष्ठ नागरिकहरूका लागि सरकारले व्यवस्था गर्दैछ अब समय परिस्थिति पनि त्यस्तै भयो धेरै व्यवस्थाहरू गर्दै थियो गर्दा गर्दै एउटा ठुलो महामारी आयो जसले गर्दाखेरि भनेको जस्तो सेवा सरकारले प्रदान गर्न नसकेको अब त्यसको लागि चाहिँ प्रधानमन्त्रीले अस्ति एक ठाउँ बोल्दा पनि भन्नुभएको छ कि यी सबै कुराहरू चाहिँ सबैले बोल्नुहुन्छ तर व्यवहारमा कार्यान्वयन गर्नु पर्यो क्या एक्सनमा जानु पर्यो क्या कार्यान्वयन भइ त राखेछ ऋषिजी भइराखेछ नि हुनु पर्यो क्या जनताको चाहना पुरा हुनु पर्यो अनुभूति जनताले गर्नु पर्यो त्यो अनुभूति गरिरहेका छन् भन्ने छ मलाई सुधारोन्मुख छ कतै कतै केही कमजोरीहरू कमी कमजोरीहरू भएका होलान् तर सुधारोन्मुख छ सरकार यसमा सचेत छ र सरकारले चाहिँ नि त्यो सबै व्यवस्थाहरू गर्दैछ संवेदनशील भएर सरकारले यी घटनाहरूलाई लिएको छ मनाउन साथी सरकार संवेदनशील छ गम्भीर छ पछिल्लो समय यो अब घटनाक्रमहरूलाई देख्दाखेरि सरकारको अब कसरी हामी भन्ने संयन्त्रहरू छ तर ती संयन्त्रहरू जुन किसिमले चलायमान हुनुपर्ने जुन किसिमले कामहरू गर्नुपर्ने त्यो नभइरहेको अवस्था चाहिँ हामी सबैलाई अनुभूति भएको हो अब घटना घटिसकेपछिको परिस्थिति बेग्लै हुन्छ त्यसपछि उसलाई चाहिने संरक्षण साथ त्यसमा चाहिँ जुन विशेष ध्यान दिनुपर्छ त्यहाँ चाहिँ ध्यान दिनु अहिलेको आवश्यकता चाहिँ हो त्यसपछि मात्रै सरकार संवेदनशील छ भनेर हामीले भन्न सक्छौँ अब हामी एउटा निष्कर्ष पुगौँ आजको यो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत मोना अन्सारी छ तपाईँले भन्नुभयो अब मृत्युदण्डको व्यवस्था संविधानमा गर्नुहुन्न तपाईँको क्लियर कट विचार मेरो क्लियर कट विचार त्यसमा तलमाथि हुँदैन मेरो तर्फबाट हुँदैन कमलजीले भन्नुभयो आउन सक्छ अब बहस भइसक्यो सुरु भइसक्यो बहस हुन सक्छ अब संविधान संशोधन गर्न सरकार तयार हुनुपर्छ नै बहस संविधान संशोधन नभइकन मृत्युदण्ड राख्न सकिँदैन सकिँदैन अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ फेरि होइन नेपालले छ नि अभिसन्धिमा हस्ताक्षर पनि गरेका छ एउटा कुरा बताइदिऊ नेपाल अहिले मानव अधिकारको समितिमा निर्वाचित हुने अवस्था छ होइन निर्वाचित मानव अधिकार समितिमा नेपाल निर्वाचित हुनको लागि उम्मेदवारी दर्ता भएको छ र आज हामी मृत्युदण्डको बहस गरिरहेछौँ नेपालको मानव अधिकारको अवस्था चाहिँ सुदृढीकरण हुँदै अगाडि बढ्दैछ यहाँ चाहिँ न्याय प्राप्तिको सहज बाटोहरू तोकिएका छन् खोलिएका छन् नेपालको मानव अधिकार कानुनको शासन राम्रो छ भनेर हामीले विश्वलाई सुनाउँदैछौँ त्यसपछि मानव अधिकार समितिमा हामी इलेक्टेड हुन गइरहेका छौँ हुन्छौँ कि हुँदैनौँ
क्वेश्चन यहाँ तमाम छन्। त्यसकारण हामी पछाडि फर्किने बाटो नहेरौँ। दक्षिण एसियामा नेपालले आफ्नो छवि जसरी बनाएको छ त्यो छविलाई मेन्टेन गर्नु चाहिँ जरुरी छ। होइन, उहाँले छविलाई मेन्टेन गर्ने कि बिगार्ने, होइन, उहाँले भन्ने कुरा पनि ठिक छ। हाम्रो संविधानमा त्यो व्यवस्था छैन, तर आम रूपमा यो कुरा बहसको रूपमा माथि उठेको छ, होइन? त्यस कारणले जनताको जनताको आवाजलाई चाहिँ हामीले होइन, ऐन कानुन चाहिँ संविधान त अहिले चाहिँ मृत्युदण्ड होइन होइन, हामी त जनप्रतिनिधि नै हौ नि, त्यस कारण जनताको आवाज त सुन्नुपर्छ। तर मैले भनेको छैन नि अहिले नै आजैदेखि होइन कि अहिले गर्नु अहिले नै तुरुन्तै गर्नुपर्छ दुविधाको कुरा होइन। के त्यही दुईटा मात्रै बाटो हुन्छ दुईटा मात्रै बाटो हुन्छ त? हुँदैन नि, मैले त कुरा राख्दैछु त, यो कारणले यस्तो हुन्छ भनेर राख्दैछु त। उहाँले भन्नुभयो हामी चाहिँ नि मानव अधिकारको समितिमा हामी जाँदैछौँ, त्यस कारणले गर्दा पछाडि फर्किनु हुँदैन भने हाम्रो संविधानले जे व्यवस्था गरेको छ हो ठिकै, संविधानले व्यवस्था गरेको छ, हामी पछाडि फर्किनु हुँदैन। तर बहस त सुरुवात भयो नि, होइन? त्यस कारणले यो गर्दा अझै समाज सुरक्षित हुन्छ कि भन्ने आवश्यकता ठानेर सांसदहरूको पनि यो संसदमा रहेका दुईटा समितिले त्यही कारणले त यही विषयमा कुरा चाहिँ नि गृहमन्त्रीलाई पनि बोलाएर कानुनविदहरूलाई पनि बोलाएर यसलाई अध्ययन अनुसन्धान गर्दैछन् नि। यस कारणले त्यो अध्ययन अनुसन्धानबाट रिपोर्ट पनि आउला, अनि त्यसपछि बेमौसमको आर्थिक सामाजिक सांस्कृतिक अधिकार मान्छेको उकास्ने पछि हाम्रो ध्यान छैन। र अब भनौँ न, सामान्य रूपमा हामीले केही भइहाल्यो मृत्युदण्ड दिनुपर्छ, सामान्य रूपमा केही भइहाल्यो भने यस्तो गर्नुपर्छ। तपाईँले मलाई यसरी हेरिरहनु भएको छ कि यो मृत्युदण्ड लैजान दिनुपर्छ भनेर गर्ने कामै कोमलवाली हुनुहुन्छ भनेर लगिरहनु भएको छ, होइन? मैले के भनिरहेको छु भने म त राष्ट्रिय सभाको सांसद हुँ, सदस्य हुँ, त्यस कारणले संविधानको रक्षा गर्ने काम मेरो हो। त्यस कारणले गर्दाखेरि संविधानमा जे छ त्यो कुरालाई चाहिँ नि बहसको विषयमा बाहिर आयो, जनस्तरबाट पनि आएको छ, विधायिकासम्म पनि पुगिसक्यो, तर यसलाई चाहिँ आजै लागू गर्नुपर्छ भनेर तपाईँले कुरा यस र नोमा किन ल्याउनुहुन्छ भन्ने कुरा मात्रै हो मेरो। होइन, तपाईँ जस्तो जनताको प्रतिनिधि क्लियर कट हुनुपर्छ, क्या स्पष्ट हुनुपर्छ, दुविधामा रहनु हुनु भन्ने। म प्रष्टै छु त, अहिले संविधानमा व्यवस्था छैन, यसलाई बहसको रूपमा चाहिँ अगाडि आइरहेको छ, हेरौँ भविष्यमा। कुमारजी जान जाँदै अब आज नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ, जनता जान्न चाहन्छन् कार्यक्रममा। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि नेपाल प्रहरी अपराध नियन्त्रण गर्नको लागि सक्षम भएको छ त पछिल्लो समय? तथ्यहरूले बोल्छ, होइन? नेपाल प्रहरी निर्दिष्ट कानुनलाई पालना गर्ने, आफूलाई तोकिएको जिम्मेवारी अगाडि होइन, यही कानुनलाई तपाईँले पालना गर्नै पर्छ, सरकारले भनेको कुरा तपाईँले मान्नै पर्छ। तर समाजमा तपाईँहरू सफल हुनु भएको छ नेपाल प्रहरी, होइन? नेपाल प्रहरी, नेपाल प्रहरी चुकेको भन्दा पनि नेपाल प्रहरीले अपराध अनुसन्धानको सवालमा धेरै सफलता पाएको छ, धेरै सफलता पाएको छ, मोर देन 80% नेपाल प्रहरी असफल पनि भएको छ नि त। एक आध घटना एउटा इभिडेन्सको कारणले अथवा एउटा सानो कुनै कारणले चाहिँ सिङ्गो सबैलाई चाहिँ तपाईँले चाहिँ मूल्याङ्कन गर्यो भने त्यो सबै सम्भवतः न्यायसङ्गत नहुन सक्छ। एसिड आक्रमणको अघि कुरो निस्क्यो, एसिड आक्रमण अहिलेसम्म जति पनि घटना घटेका छन् 100% प्रहरीले समातेको छ, तपाईँले टाटा हेर्नुहोस्। जबकि एसिड आक्रमण सम्बन्धी कानुनै थिएन, हामीले कुटपिटकामा मुद्दा चलाउँथ्यौँ नेपाल प्रहरीले, त्यतिखेर पनि नेपाल प्रहरी अटेम्प्ट टु मर्डरमा कुटपिटमा हामीले चाहिँ चलाउँथ्यौँ, ज्यान मार्ने उद्योगमा मुद्दा चलाउँथ्यौँ, त्यतिखेर पनि नेपाल प्रहरीले चाहिँ कति संवेदनशील लिएर गरेको थियो भन्ने कुरो त यो डाटाले प्रस्ट्याउँछ, हेर्नुहोस्। त्यसैले नेपाल प्रहरी आफूलाई दिएको जिम्मेवारी अपराध अनुसन्धान, अपराध नियन्त्रण र सुरक्षाको जिम्मेवारीमा सबै कटिबद्ध छ, प्रतिबद्ध छ। तर नेपाल अहिले कतिपयले तल पनि पाएको छैन नि, सुरुको एक महिना चाहिँ नयाँ तपाईँलाई थाहा छ, अब जाहिर छोडेर जान थालिसके,
प्रहरीमा जागिर नखाने भनेर भन्न थालिसके कुबेर चाहिँ किन यस्तो भइरहेछ नेपाल प्रहरी भित्र जागिरे खाने नखाने भन्ने आफ्नो निजी व्यक्तिगत उसको पनि होला कतिले छोड्ने भएको बेटर अपर्चुनिटी पाएपछि छोड्ने होला तर नेपाल प्रहरीको एउटा कुरो चाहिँ तपाईँले के बुझ्नुहोस् भने नेपाल प्रहरीको विकल्प नेपाल प्रहरी मात्रै हो तपाईँले चाहिँ जन्मेदेखि मृत्युसम्मका हरेक क्रियाकलापमा काम लाग्ने भनेको नेपाल प्रहरी हो त्यसैले बुझ्न जरुरी छ थ्याङ्क यू सो मच यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद